हामीले दुई प्रज्वलन गरेर आजको कार्यक्रम सुरु गरिसकेका छौँ र साझ सम्मान गर्नको लागि हामी राष्ट्रिय गीत बजाउन गइरहेका छौँ। इन्टरनेटको गडबडी हो। हामी आदिवासी, हामी जनजाति, हाम सबैलाई धेरै धेरै धन्यवाद बसिदिनु हुन महादेव अनुरोध गर्छ। र आजको यो पाँचौँ राष्ट्रिय महाधिवेशन उद्घाटन सत्र बाँच्छौँ हामी र विधिवत रूपमा यो कार्यक्रमको उद्घाटन भइसकेको छ र कार्यक्रमलाई अलिकति अगाडि बढाउनुभन्दा अगाडि पक्कै पनि हामीले हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई जगेना गर्दै गर्दै आउने क्रममा त्यस्ता धेरै ज्ञात अज्ञात व्यक्तित्वहरूले आफ्नो ज्यानलाई आहुति दिएका छन्। तिनै सम्मानित जसलाई स्मरण गरिरहनु पर्ने तर उहाँलाई हामीले कहिलेकाहीँ बिर्सिँदै पनि जान्छ, त्यस्ता व्यक्तित्वहरू जो ज्ञात अज्ञात सहितको रूपमा पहिचान छन् उहाँहरूको सम्मानमा पनि एक मिनट मौन धारणको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। त्यसको लागि पनि म यहाँ सबैलाई एक मिनट उहाँहरूको सम्मानमा उठिदिन हुन महादेव अनुरोध गर्दछु। समय कामको लागि देवलाजीलाई अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यो हाम्रो सम्मानले पक्कै पनि उहाँले परिकल्पना गर्नुभएको समतामूलक समाजको पहिचान सहितको समाजको हामीले भोग्न पाउनेछौँ भन्ने आशा व्यक्त गर्दै यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई अगाडि बढाउन गइरहेको छु। र तमोधी युकेका महासचिव विशाल भाइ यहाँ भर्खरै हुनुभएको छ, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि महादेव अनुरोध गर्छु।
हाम्रो डाक्टर साहब भर्खर आउनु भएछ, विमल सहसचिव चाहिँ, यसको लागि म माफी चाहन्छु सहसचिव विमल गुरुङ भाइलाई। र कार्यक्रमको सेड्युल अनुसार अबको कार्यक्रममा हामी यो पाँचौँ महाधिवेशनलाई विधिवत रूपमा स्वागत गरिदिनुहुन म नेपी युथका वरिष्ठ उपाध्यक्ष लीला सेरिङ बाबुज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आज यस आदिवासी जनजाति महासचिव अधिवेशनको निम्ति उपस्थित हुनुभएका तथा अधिवेशनको निम्ति यस कार्यक्रमको आतिथ्य गरिरहनु भएका सभाध्यक्ष नेपियन युथको अध्यक्ष पद्म पारायण शेर्पाज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल वुमन एम्बेसीका प्रमुख श्री रोशन महाराजज्यू, विशेष अतिथि हाम्रो नेपियन नेपालका महासचिव तथा अभियन्ता भक्तराज्यू, त्यसै गरेर विभिन्न संसद जातिका अध्यक्षहरू मलाई श्री जङ्गसिंहको अतिथ्यमा त्यो अधिवेशनबाट मलाई उपाध्यक्षमा आयुक्त गरिएको थियो। त्यो बेला मलाई लाग्छ पहिलोचोटि महिला उपाध्यक्ष पाएको अतिथिमा होला, कारण सबै जातीय संस्थामा प्रतिनिधिमा यात्रुन युकेले चाहिँ एकजना अगाडि बढाउनु परेको थियो किनभने महिला उपाध्यक्ष पाउने भएको थियो। त्यसै गरी त्यो कार्यक्रम पश्चात फेरि अर्को अधिवेशन आएको थियो, त्यो भनेको चाहिँ 19 जुन 2021 जुन भर्चुअल मार्फत हामीले अधिवेशन सम्पन्न भएको थियो, जुन दिन हाम्रो प्रधानमन्त्री शेर्पाज्यू त्यसरी भएको थियो गर्दा गर्दै हाम्रो हाम्रो उहाँको कर्मकाण्ड शेर्पाज्यूको कार्यसमितिमा बसेर काम गर्ने अवसर मिलेको थियो, उहाँसँग उहाँको हरेक सरसल्लाह सहयोग र मलाई काम गर्ने अवसर दिनुभएको थियो। त्यसमा पनि एउटा हाम्रो संस्थाहरू किनभने कोरोनाको हर स्थिर भएकोले हामीले जुन मार्फत आदिवासी दिवस पनि मानेका थियौँ, त्यो बेला जहाँ हाम्रो महासचिवको समितिको पूर्ति भएको थिएन त्यसको समयमा हाम्रो सचिव विमला राईजीले कार्यक्रम चलाउनु भएको थियो। त्यो जुन मार्फत आदिवासी दिवस देश आदिवासी दिवस मानेका थियौँ, त्यसै गरेर धेरै धेरै कामहरू भएको थियो भने त्यसपछि पनि हाम्रो कर्मकाण्ड शेर्पाज्यूलाई एउटा कार्यसमितिले धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष जङ्गसिंहज्यूको पालामा पहिलोचोटि महिला उपाध्यक्ष नेतृत्व भएर काम गर्दा उहाँ बिदा हुनुभएको बेला भोलि बिजानुभएको बेला मलाई कार्यवाही अध्यक्ष समेत सुम्पेर जानुभएको थियो,
जुन बेला मैले क्रम गति देखिनु पर्ने है सँगसँग जाने अवसर पनि पाएँ र सरसल्लाह सहयोग सबै भइरहेको त्यसको निम्ति पनि आग्रहको पदक्ष जन्म सुनाजी प्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु किन म दुईजना अध्यक्षसँग काम गर्ने भाग्यमा नि पदक्ष महिला नाताले पनि म खुसी व्यक्त गर्न चाहन्छु र हिजोदेखि आजसम्म आजको अधिवेशनले ल्याएको नेपाल युकेको अध्यक्ष ज्यूको पनि कार्य सफलतामा अहिलेको चलिरहेको बन्द जन्तु पहिचानको मुद्दाहरूलाई राम्ररी सम्बोधन हुने अध्यक्षले अमर सफल हुनको साथै उहाँलाई अधिक बधाई अनि त्यति भन्दा भन्दै मेरो छ वर्ष तिन महिनाको अवधि पनि 18 मार्च 2018 यही कमुदी मिन्जेक हरले मलाई अध्यक्षको जुवा भिडाउनु भएको थियो भने आज त्यही छ वर्ष तिन महिनाको बादमा कस्तो भाग्य हो के सञ्जन भनौँ यही कमुदी हरबाटै मैले त्यो जुवा पनि अध्यक्षको जुवा पनि आजैबाट म जिम्मा दिन चाहन्छु भन्ने घोषणा गर्दै यहाँहरूलाई आफ्नो अमूल्य समय दिएर यो जस्तो व्यस्त संसारको च्याउ जस्तो भइरहेकोमा उपस्थिति जाँदै नै घरको बेलामा पनि यसो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा देवगनियालाई सेवा गर्न हार्दिक हार्दिक ज्ञान स्वागत गर्दै यहाँलाई फेरि हार्दिक नमन गर्न चाहन्छु मात्रै म मेरो छोटो सम्पूर्णलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु धन्यवाद जय आदिवासी विधिवत रूपमा स्वागत मन्तव्य भइसकेको छ उहाँले धेरै कुरा भन्नुभयो तर मैले अघि रेला पनि गरेँ स्वर त निकै कडा रहेछ इको आउने गरी उहाँले माइकलाई प्रयोग गर्नुभयो एनिवे यहाँहरू सबैलाई म पुनः कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै स्वागत मन्तव्यको क्रम जारी नै राखेको थिएँ मैले कोही छुट्नु भएको छ भने यही क्रममा मैले देखिरहेर पनि मैले उहाँलाई स्वागत सम्मान गर्न अलिकति कन्जुसाइ गरेँ देव बहादुर दुरा उहाँ दुरा सेवा समाजको उपाध्यक्ष हुनुहुन्छ आदरणीय दाईलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु आदरणीय उपस्थित महानुभावहरू हामीले निर्धारित समयभन्दा निकै ढिलो कार्यक्रम सुरु गऱ्यौँ र त्यसले गर्दा म कार्यक्रमलाई अलिकति हतार अगाडि बढाउन चाहन्छु तर त्यो हुँदै गर्दा निर्वाचन समितिका सदस्य सचिव तथा मगर सङ्घका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार पनि भन्न रुचाउँछु म आदरणीय दाई दुध कुञ्जी हुनुहुन्छ चिम्पले काइला यहाँ हाँसेर बसिरहनु भएको छ पछाडि म दाजुलाई ससम्मान स्वागत गर्दै अगाडि आएर हाम्रो आतिथ्यता ग्रहणको लागि प्राधिकरण गर्दछु उहाँलाई खाना लगाइदिनु हुनु म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र यो क्रममा अब म आज नेपाल आदिवासी जनजाति महासङ्घ 2009 स्थापना भएर आजसम्म आइपुग्दा 15 वर्ष पार गरेको यो पुनित अवसरमा यो कार्य समितिले 5 कार्य समितिले एउटा सबै आरोह अवरोहलाई समेटेर नेभिन युकेको 1.5 दशक भनेर एउटा पुस्तक निकालेको छ त्यो कार्य त्यो पुस्तकको विमोचन कार्यक्रम गर्न गइरहेका छौँ तर त्यो पुस्तकको बारेमा केही बोलिदिन हुनको लागि यो स्मारिका प्रकाशन गर्ने क्रममा महत्त्वपूर्ण योगदान सहयोग गर्नुहुने हाम्रा आदरणीय सल्लाहकार विश्वास तिगेलाज्यूलाई सठिक रूपमा पुस्तकको बारेमा आफ्नो कुरा राख्दै त्यसपछि हामी यो पुस्तकको विमोचन गर्नेछौँ म विश्वास तिगेलाज्यूलाई अगाडि आएर स्मारिकाको बारेमा बोलिदिनु आदरणीय स्वागत अध्यक्ष कर्मा पहाडी शेर्पाज्यू प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनालज्यू र विशेष अतिथि पूर्व सचिव नेपालका देव भक्तदुराज्यू पूर्व अध्यक्षज्यूहरू जातीय संस्थाका अध्यक्षज्यूहरू र भूतपूर्व गोर्खाजन्य विभिन्न अभियानका अग्रज नेतागण आदरणीय ज्ञानराज राईज्यू हाम्रो सहकारणाज्यू लगायत राजनीतिक पार्टीका प्रतिनिधि जनता समाजवादी पार्टीका युके समितिका अध्यक्ष आदरणीय मोहम्मद गुरुङज्यू
त्यस्तै गरी युके माओवादीका प्रतिनिधि मानबहादुर ज्यू लगायत सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, मैले पनि हिजो मात्रै त्यो पिडिएफ फर्मेट चाहिँ मैले हेरेँ। यो पिडिएफ फर्मेट हेर्दाखेरि चाहिँ मैले के भेटेँ भन्दाखेरि, यसपटकको यो कार्य समितिले यति ठुलो काम गर्यो जो चाहिँ सम्पूर्ण अझसम्म गरिएको कामहरूलाई दस्तावेजीकरण गर्नुभएको छ। त्यहाँ यति मेहनत गर्नुभएको छ कि तपाईँ हामीले कुन मितिमा कुन ठाउँमा के काम गर्यौँ, कसरी गर्यौँ र के गर्यौँ, यी कुराहरू चाहिँ प्रष्ट ऐना जस्तै पारिदिनु भएको छ। म त ऐना हेरे जस्तै लाग्यो, किनभने यो जनजाति महासङ्घ युकेको सन्दर्भमा म पनि कहीँ कतै जोडिन्छु, अनि त्यो सम्पूर्ण हेर्दाखेरि चाहिँ म यति खुसी लाग्यो। म यो कार्य समिति र यसका सम्पादक टिमलाई एकदमै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कार्य समितिहरू बने, धेरै नेतृत्वहरू आए, तर उहाँहरूले चाहेर या नचाहेर उहाँहरूले यो काम गर्न सक्नुभएको थिएन। तर यसपटकको यो नेतृत्वले जुन काम गर्यो म फेरि पनि प्रशंसा गर्न चाहन्छु, र तपाईँहरूले चाहिँ यो पुस्तक हेरिसकेपछि निश्चय नै एप्रिसिएट गर्नुहुन्छ। अब यहाँ अर्को कुरा पनि छ, यो नेपाल आदिवासी जनजाति महासङ्घ युकेसँग आबद्ध संस्थाहरूको संक्षिप्त परिचय र ती जातीय उत्थान संस्थाका पदाधिकारीहरूको भोटरसहित परिचय पनि त्यहाँ राखिएको छ। हो, वास्तवमा हामीले गरिएको परिकल्पना के हो त भन्दाखेरि, युकेमा धेरै सङ्घ संस्थाहरू छन्, तर ती सङ्घ संस्थाहरू मध्ये सबैभन्दा सबल र सक्षम सङ्घ संस्था भनेको युकेमा रहेका जातीय उत्थान संस्थाहरू नै हुन्। किनभने जातीय उत्थान संस्थाका सदस्यहरू, स्टेक होल्डरहरू चाहिँ त्यसमा कम्प्लिटली डेडिकेटेड हुनुपर्ने, त्यसको चाहिँ एउटा जिम्मेवारी बोध हुने आदि इत्यादि भएको हुनाले जातीय उत्थान संस्था सबैभन्दा स्ट्रङ संस्थाहरू हुन्। यहाँ राजनीतिक संस्थाहरू पनि छन्। राजनीतिक संस्था चाहिँ कस्तो हुन्छ भने, यो करकलाको पातमा भएको पानी जस्तो नि, घरि कता पल्टिने कता पल्टिने, कुन बेला झरिहाल्ने, त्यसको कुनै त्यस्तो स्थिरता देखिन्न। तर जातीय उत्थान संस्थाहरू भनेको चाहिँ यस्तो हो कि बेइमान गर्यो भने पनि पुस्तौँ पुस्तासम्म त्यसले चाहिँ नि अब असर गर्ने, अब एउटा पुर्खाको लेगेसी पनि जोडिने भएको हुनाले जातीय उत्थान संस्थाहरू चाहिँ युकेमा साह्रै सबल छ, साह्रै सक्षम छ। हामी यो बसिरहेको भवन पनि त एउटा जातीय संस्थाको चाहिँ लेगेसी नै हो, होइन? त्यसैले यी कुराहरू पनि यहाँ समेट्दाखेरि साह्रै खुसी लागेको छ, र साँच्चै नै जनजाति महासङ्घ चाहिँ सबै जातीय उत्थान संस्थाहरूको साझा संस्था हो भन्ने कुरा चाहिँ यो स्मारिकाले देखाउँछ। तपाईँहरूले यो हेरिसकेपछि अनुभूत गर्नुहुनेछ भन्ने चाहिँ नि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो यो काममा मलाई लाग्छ युकेमा धेरै हाम्रो चेलीहरू नेतृत्वमा चाहिँ दौडिरहनु भएको छ, प्रतिस्पर्धा गरिरहनु भएको छ। साँच्चै नै यो कामले पनि एउटा त्यो इङ्गित गर्छ कि कहीँ कतै हामी पुरुषभन्दा महिलाहरूको सक्षम हो कि क्या हो, होइन? किनभने यति धेरै नेतृत्व हुँदाखेरि गर्न नसकेको काम हाम्रो महासचिव विमला सेनज्यूले अग्रता लिनुभयो। उहाँ रातभर दिनभरि काम गर्ने अनि रातभरि यो काममा चाहिँ खट्नु भएको देख्दाखेरि म आफै छक्क परेको छु। हुन त म पनि यस्तो काम त गर्ने मान्छे नै हो, होइन? तर म त्यति धेरै खट्न सक्छु जस्तो लागेन जो उहाँले खट्नुभयो। पुनः उहाँ र उहाँको टिमको म प्रशंसा गर्न चाहन्छु। र अब यो पुस्तक प्रकाशन त भयो, खर्च पनि चाहियो। त्यो खर्चको निमित्त त्यहाँ शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र योभन्दा बढी यसको बारेमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यहाँ एउटै मात्र थोरै कुरा चाहिँ छुटेको जस्तो मैले चाहिँ अनुभव गरेँ। त्यो के हो भनेदेखि 2012-11-12 चाहिँ हामीले
अन्तर्राष्ट्रिय समन्वय समिति पनि गठन गरेका थियौ है। यो आन्दोलन उत्सर्गमा पुगेको बेला हामी साराका सारा जुनकै उठेका थियौ। त्यो बेला क्यानाडा, अमेरिका, साउदी अरेबिया लगायतका 22 वटा मुलुकमा भएका जनजाति महासंघका प्रतिनिधिहरू भएको एउटा अन्तर्राष्ट्रिय समन्वय समिति चाहिँ होम सुनारी मगर जो चाहिँ साउदी अरेबियामा हुनुहुन्थ्यो उहाँको संयोजकत्वमा र म चाहिँ त्यसको सहसंयोजक जस्तो भएर ब्रुनाईबाट काम गरेको थिएँ। त्यो कुराहरू पनि अलिक प्रष्ट राख्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। त्यो बाहेक रेस्ट अफ कुरा सबै नै आएको मैले चाहिँ महसुस गरेँ। अघि राति म अबेर घर पुगेर पनि मैले झन्डै लाग्यो होला मलाई 1-1.5 घन्टा त्यो पुरै छिटोमा पनि कि मैले हेरेँ त्यस्तो सच्याउनु पर्ने केही कुरा भए पनि समग्रमा यो ठुलो हाम्रो सम्पत्ति चाहिँ निर्माण भएको छ। पुनः यहाँहरूलाई धन्यवाद भन्दै यो पुस्तकको बारेमा स्मारिकाको बारेमा मैले यति नै बोले। सबैलाई नमस्कार। उहाँले किताबको बारेमा भन्दै भनेको मेरो बखान गरेर मलाई गाह्रो भएको यो तैपनि थ्याङ्क यू तपाईँले सम्झिनु भएकोमा। तपाईँ पनि म एक्लैको यहाँ छैन, यहाँ सबै हाम्रो 5 औं कार्य समितिले यो काम गरेको हो त्यसरी बुझिदिन म हार्दिक अनुरोध गर्दछु। तर तपाईँले भने जस्तै यो सिङ्गो किताब निकाल्न त्यति सजिलो थिएन, विशेष गरी यसको 15 वर्ष अगाडिको इतिथिहरू होइन ती सबै कलेक्सन गर्न निकै नै गाह्रो भयो। तर त्यसको महत्त्वपूर्ण सहयोग तपाईँहरूबाटै आयो र ती सबै कुराहरूलाई समेट्ने जमर्को हामीले गरेका छौँ यो कार्य समितिले, र त्यो जमर्कोमा केही कमी कमजोरी पक्कै पनि हुनसक्छ। यो कमी कमजोरीलाई सच्याउँदै आगामी अब आज चुनिने नयाँ नेतृत्वले त्यसलाई अझ अगाडि बढाएर लैजान्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र यो विश्वासलाई कायम गर्दै म आज यो हामीले निकालेको किताब स्मारिका, तर हामीले त्यसलाई नाम दिएका छौँ नेफिन युकेको 1.5 दशक अथवा 1-15 वर्ष। यो हामीले बिर्सिँदै गएको हाम्रो नेपाली क्षेत्र भाषाहरूलाई पनि प्रयोगमा आओस् भनेर 1.5 माना, 1.5 केजी, 1.5 वर्ष, 2.5 केजी, 2.5 माना, 2.5 वर्ष भन्न पनि हामीले बिर्सिसकेका छौँ। र त्यो 1.5 वर्ष 1.5 दशकलाई हामीले त्यसमा प्रयोग गर्ने पनि जमर्को गरेका छौँ। यो हाम्रो नेपाली भाषालाई उत्थान गर्ने क्रम सँगसँगै हाम्रो पहिचान पनि खुलिरहोस् अथवा बुकमा एउटा दस्तावेज रहोस् भन्ने उद्देश्यले यो किताब निकालेका छौँ। यो किताबलाई विधिवत रूपमा हामी यो स्मारिकालाई विमोचन सार्वजनिक गराउन गइरहेका छौँ। यसको लागि हामीले सबैलाई हात हातमा पुस्तक दिएका छौँ। ड्यासमा बस्नुहुनेलाई उठी दिलाउन म अनुरोध गर्दछु र पछाडि अगाडि पनि जो जसको हातमा यो किताब छ उहाँहरू पनि साइडमा उभिदिएर चाहिँ फोटो आउनको लागि बसिदिनाउन म अनुरोध गर्दछु। अब एकछिन है म भन्छु मात्रै बोल्नु होला है, तपाईँहरू पनि यतापट्टि आइदिनु होला साइडमा, जो जससँग किताब छ फोटोमा आउने गरी म 1-2-3 भनेर मात्रै गरिदिनु होला है। यति हतार सबैलाई मलाई थाहा छ, सबैलाई किताब हेर्न हतार छ होइन, तैपनि यो तपाईँहरू सबैलाई हतार छ, सबै यतापट्टि आएर फोटो निकाल्न सजिलो होस् भन्नको लागि साइडमा बसिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। हामी कता बस्ने त फोटोमा हामी सबै क्याप्चर हौँ र यो पावन अवसरको एउटा स्मारिका नै रहोस् भन्ने हो। र म 1-2-3 भन्छु, सबैले गरेर माथि यसरी गरिदिनु होला अनि पछाडि बस्नेहरूले सबैले ताली लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हामी यो 5 औं राष्ट्रिय महाधिवेशनमा नेफिन युकेको 15 वर्षको आरोह अवरोहलाई समेट्दै हामीले यो स्मारिका निकालेका छौँ। त्यसको यो हामी विमोचन गर्न गइरहेका छौँ, यो विमोचनमा सहभागी भइदिनु हुन म प्रमुख अतिथि सँगसँगै सबैलाई यो कार्यमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। 1-2-3 नेफिनको 1.5 दशक यहाँ नेफिन युकेसँग आबद्ध सम्पूर्ण जातीय संस्थाहरूको तपाईँको अनुहारभन्दा ठिक्क अनुहार देखिने गरी किताब सिधा राखिदिनु होला र यो मिडिया तथा ज जसले फोटो खिच्नुहुन्छ उहाँलाई यो क्याप्चर गरिदिनु हार्दिक अनुरोध गर्दछु। यहाँनिर सम्पूर्ण जातीय संस्था जो नेफिन युकेसँग आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्नो
जातीय संस्थाको इतिवृत्तान्त पठाउनु भएको छ. कार्य समितिमा को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कतिवटा शाखाहरू छ, के कस्ता महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ तपाईँले आफ्नो समाजको लागि, ती कुराहरू पनि यहाँ उल्लेख छ भने र दिग्गज व्यक्तित्वहरू जसले नेफिनको सहयात्रामा महत्त्वपूर्ण योगदान दिनुभएको छ, पहिचानको लागि काम गर्नुभएको छ, जातीय उत्थानको लागि काम गर्नुभएको छ, उहाँहरूको विचार समेटिएको लेखहरू पनि छ. एकदमै जहाँसम्म हामीलाई लाग्छ यो पुस्तक निकाल्दै गर्दा यहाँ समेटिएका खुराकहरूले हामीलाई पक्कै पनि हाम्रो खुराक योग्य हुनेछ. हामीले यसबाट केही सिक्नेछौँ र यो कुराहरूलाई मनन गरेर अगाडि आगामी दिनमा नेफिन अथवा महासङ्घले आफ्नो बाटो तय गर्न सजिलो होस् भन्ने हामीले महत्त्वपूर्ण विचार विश्वास लिएका छौँ. र यहाँहरू सबैलाई यो स्मारिका विमोचनमा साथको लागि धन्यवाद. सबैलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु. र नेफिनको डेढ दशकको विमोचन भइसकेको छ, यहाँलाई यथास्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु. र अघि विश्वास आजले भन्नुभएको थियो यो निकाल्ने क्रमको निकै अगाडिदेखि भइरहेको थियो र आज हामी सफल भएका छौँ. र यिनै कुराहरूलाई समेट्दै आजको यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई शुभकामना व्यक्त गर्नको लागि म शुभकामनाको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु. आफ्नो शुभकामना मन्तव्यको लागि म सबैभन्दा पहिले नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष बम थापा सूर्यवंशीज्यूलाई शुभकामना छोटो शुभकामना दिनको लागि हार्दिक अनुरोध गर्दछु. धन्यवाद छ. यहाँले आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव साथै आजका सञ्चालिका बेमला बेनलाई हरिधन्य आज म बोलेको आज है. थ्याङ्क यू सरी तपाईँलाई गरेँ मैले त. आज यो नेपाल आदिवासी जनजाति महासङ्घलाई केन्द्रीय कार्य समिति आजका अध्यक्ष कर्मा पहाडीज्यू र नेपाल आदिवासी जनजाति महासङ्घ लायतको आमन्त्रणमा आउनुहुने हाम्रा प्रमुख अतिथिज्यू श्री रोशन खनाल हजुर, डिप्युटी चिफ अफ मिसन बिएसएनज्यू अनि मञ्च महासिन सम्पूर्ण आजका हाम्रा अतिथिजीहरू र यो आज यो नेपाल जनजाति महासङ्घ लायतका सम्पूर्ण कार्य समिति पदाधिकारीहरू सल्लाहकारजीहरू र विभिन्न जाति संस्थाबाट आउनुभन् भएका सम्पूर्ण अध्यक्षजीहरू अनि उहाँका प्रतिनिधिजीहरू आज नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको अधिवेशनलाई सफल पार्न आउनुहुने सम्पूर्ण आमाहरू अनि दिदी बहिनी दाजुभाइ सम्पूर्णमा झोले नमस्ते. आज मैले यो धेरै माइकमा बसेर तपाईँहरूको समय लिन चाहेन. यो नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको पाँचौँ राष्ट्रिय महाधिवेशनको सफलताको लागि मेरो तर्फ अनि आदिवासी जनजाति पत्रकार महासङ्घ बेलायतको तर्फबाट म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. धन्यवाद. थ्याङ्क यू.
Thank you, Om Papa Sri Bamsiji, and Nepal Adivasi Janajati Patrakar Mahasangha, Erika Adhyaksha Hununcha. Ra Shubhakamana Ki Kramma Sambodhan Lai Aijan Aijan Rakhera, Afna Vicharharu Athwa Shubhakamana Sandesh Matrai Vyakta Garidina Hola Vishesh Anurodh Gardai Ma Nepal Adivasi Janajati Maira Mahasangha Adhyaksha Netra Kala Limbu Yuma Ji Lai Chuto Shubhakamana Ka Lagi Hardik Anurodh Gardachu. धन्यवाद महासचिवज्यू. आज को पांचों अधिवेशन को पहिलो सत्र में आसीन हम अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूर इस आदिवासी जनजाति महासंघ का सलाहकारज्यूर विभिन्न संस्था बड़ा पालन भएका प्रतिनिधिज्यूर अतिथिज्यूर हाम्रो आदिवासी का पत्रकार महासंघ युवा र मेरो महिलाका साथी दिदीबहिनी सबैलाई सेवारो र जातीय अभिवादन. अब मैले सम्बोधन त नगर्नु पनि गरिहालेँ. आजको यो पाँचौँ अधिवेशन सधैँभन्दा पनि फरक ढङ्गले अझै आदिवासी जनजाति हामी के को लागि यो संस्था खोलेको छौँ यो कुराहरूलाई फोकस हालेर अझै हामीबाट टाढिएका हामीमा इन्भल्भ हुन नसकेका जात जातिहरूलाई पनि इन्भल्भ गराएर यो विदेशमा हामीलाई पढ्न गएको असुविधाहरू हामीले नबुझेको कुराहरू हामी हराइरहेको कुराहरू यी सबैलाई चेतना दिएर र हाम्रो पहिचान हराउँदै गरेको चिजहरूलाई पनि अझैलाई बढाउने यो सबै जातिहरूको पनि महाजाति महासङ्घ एउटा आदिवासी जनजाति जस्तो मलाई लाग्छ. र यहाँ हामी सबै जाति इन्भल्भ भइसकेको छौँ जस्तो मलाई अझै लाग्दैन किनकि मैले हाम्रै महासङ्घ महिला महासङ्घमा पनि दिदीबहिनीहरू सबै जातिबाट खोजिरहेको अवस्था हो र सबैजना हाम्रो यदि अरू जातिहरू हामीले देख्छौँ र जान्दछौँ भने पनि यसमा इन्भल्भ हुनु यसमा सरिक हुन पनि म एउटा अनुरोध पनि गर्छु यहाँहरूलाई. र यति भन्दै आजको हाम्रो पाँचौँ अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने म आदिवासी महिला महासङ्घबाट एउटा शुभकामना दिन चाहन्छु. सेवारो थ्याङ्क यू. धन्यवाद महिला महासङ्घकी अध्यक्ष नेत्रकला युमा लिम्बुज्यू. र हामी निर्धारित समयभन्दा निकै नै ढिलोमा छौँ. खाना पनि रेडी भइसकेको छ. यो दातुन सत्रपछि हामी खाना पनि खानेछौँ यहाँ खबर आइसकेको छ. त्यसैले यो शुभकामना छुट्याउने क्रमलाई मैले जारी राखेको छु. यो क्रममा आफ्नो छोटो शुभकामना विशेष गरी सम्बोधन नगरी आफ्नो भनाइलाई राखिदिन हुन म कसलाई बोलाउँ भनेर सम्झिरहेको छु. तपाईँलाई पक्कै पनि बोरिङ लागेको छ होला होइन. म संस्थाहरूबाट भन्दा पनि राजनैतिक दलहरूतर्फ म गएँ. म कमल थुलुङलाई दिउँ कि मानबहादुर दाईलाई दिउँ. म कमल थुलुङ दाईलाई नै म समय दिन चाहन्छु आफ्नो शुभकामनाको लागि. धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यूलाई, सञ्चालिका नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव बिमला सेनीज्यूलाई. समानताको धरातल कति छ भनेर जान्नको लागि असमानताको धरातल नाप्न जरुरी छ सभाध्यक्ष महोदय, यस नेपाल आदिवासी जनजाति महासङ्घ पाँचौँ राष्ट्रिय अधिवेशन का सभाध्यक्ष तथा अध्यक्षज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि डिप्युटी अफ द मिसन काउन्सिलर उपने प्रमुख रोशन खनालज्यू र विभिन्न सङ्घ विशेष अतिथि ग्यासमा आसिन विशेष अतिथिज्यूहरू र विभिन्न हाम्रा
संघ संस्थाहरुबाट प्रतिनिधित्व गरेर आउनु भएका प्रतिनिधि ज्यूहरु र उपस्थित महिला तथा सज्जन वृन्द आदिवासी अभिवादन र नमस्कार भन्न चाहन्छु म कमल राई म अहिले परिवारसँग म स्लावमा बसिरहेको छु र म जनता समाजवादी पार्टी सम्बद्ध नेपाली समाज बेलायतको नेतृत्व सम्हालिरहेको छु र यस आजको कार्यक्रममा मलाई निमन्त्रणा गरेर यहाँ शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा म र मेरो पार्टी को तर्फबाट आज तिमीलाई धन्यवाद भन्न चाहन्छु। आज 16 जुन 2024 यस तमु हलमा हुन गइरहेको 5औं राष्ट्रिय महाधिवेशन को शुभकामना मेरो तर्फबाट र मैले नेतृत्व गरेको मेरो पार्टीको तर्फबाट यहाँहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँ भर्खरै अहिले हामीले यस महासङ्घले विमोचन गरेको किताब यहाँ विमोचन भयो। यसले यस महासङ्घले गरेका 15 वर्षका गतिविधिहरू हामीले हेर्न पाउन लाग्दा ज्यादै खुसी लागेको छ र यो एउटा दस्तावेजको रूपमा यहाँहरूले तयार गर्नुभएको छ। यहाँहरूलाई जो जो यो टिममा यहाँ लाग्नुभएको छ उहाँहरूलाई बधाई र यस संस्था आदिवासी जनजाति महासङ्घलाई पनि यस कार्यको लागि बधाई तथा शुभकामना भन्न चाहन्छु। अब अहिले यहाँ अब महाधिवेश यहाँ अहिले ब्यानरमा त देख्न सकेको छैन तर यहाँ यो ब्यानरमा पनि जनाएको भए हुन हुन्थ्यो भन्ने चाहिँ मलाई लागेछ। यहाँ अब 5औं राष्ट्रिय महाधिवेशन भनिएको छ तर यहाँ इन्फर्मेसन अलिकति त्यहाँ भन जोस् हामीले पाएको पत्रहरूमा चाहिँ 5औं राष्ट्रिय महाधिवेशन भनिएको छ र अब यस महाधिवेशनबाट निर्वाचन हुन निर्वाचक अथवा निर्वाचित हुने कार्य समितिहरूलाई कार्य सफलता होस् भन्ने कामना साथै कुशल कार्य समिति चयन होस् भन्ने शुभकामना राख्दछु र यति नै मेरो भनाइ राखेर आउने कार्य समितिहरूलाई शुभकामना भन्दै मेरो भनाइ यति नै आउँछु। धन्यवाद। धन्यवाद नेपाली समाज युकेका अध्यक्ष कमल थुलुङ राईज्यूलाई, उहाँले शुभकामना दिइसक्नु भएको छ र यो शुभकामनाकै क्रममा अगाडि बढाउँदै म आफ्नो छुच्छु शुभकामना मन्तव्यको लागि गोर्खाजन्य सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आउनुभएका गोर्खा सत्याग्रह समिति संघर्ष समितिका निर्देशक आदरणीय दाई ज्ञानराज राईज्यूलाई छुच्छु शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका सेनी बहिनीजी, सभाका सभाध्यक्ष शेर्पाजी, प्रमुख अतिथि म्याडम उपनियोग प्रमुख रोशन खनालज्यू र विभिन्न जातीय संस्थाका समाजसेवी वरिष्ठ समाजसेवी प्रतिनिधिज्यूहरू अध्यक्षज्यूहरू, राजनीतिक पार्टी भातृ संस्थाका प्रतिनिधिज्यूहरू र आज उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म ज्ञानराज लगायत गोर्खा सत्याग्रहको तर्फबाट सबैलाई के अरे अभिवादन पक्राउन चाहन्छु। र यो कार्यक्रममा आज हामीलाई पनि बोलाएर यो 5औं महाधिवेशन सफलताको लागि शुभकामना
टक्राउने सौभाग्य दिनुभएकोमा कार्य समितिप्रति हामी आभार व्यक्त गर्दछौँ र भविष्यमा पनि यसरी नै विभिन्न कार्यक्रमहरू गरेर हामीलाई के अरे यहाँहरूसँगै काम गर्ने अवसर मिल्छ भन्ने आशा गर्दछौँ। र मैले बोल्नु त के छ र विशेषतया आज यहाँ धेरै वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ, यहाँहरूले समाजलाई अगाडि बढाउनको लागि आफ्नो भाषा भेष संस्कारलाई प्रवर्धन गर्नको लागि यहाँहरूको साह्रै ठुलो योगदान छ, त्यो पनि विदेशी भूमिमा। र हामीले नेपालमा पनि नेपाललाई सयौँ फुलका थुङ्गा जस्तै रङ्गाएका छौँ भने हामीले बेलायतमा पनि आएर अब बेलायतलाई पनि रङ्ग्याउँदै हामीहरूको भाषा धर्म अघि भनिहाले त्यसलाई संरक्षण र प्रवर्धन गर्दै अगाडि बढ्नमा यहाँहरूको विगतमा चाहिँ भविष्यमा पनि ठुलो योगदान रहनेछ भन्ने हामी आशा गर्दछौँ। साथै अब बेलायतमा हामी आदिवासी जनजातिहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ, यहाँहरूले सुन्नुभएकै छ, जम्मा त कति छौँ त्यो त थाहा छैन, तर यो सत्याग्रह आन्दोलन सुरु भएदेखि यता हाम्रो अनुमानमा छोरा छोरी बुहारी ज्वाइँ नाति नातिना गरेर करिब करिब 40,000 बढी हाम्रा सन्ततिहरू बेलायत आइसकेका छन् र आउने क्रम त्यति नै हामीले अनुमान गरेका छौँ र लडिरहेका छौँ। र यसमा अब उहाँहरूलाई पनि यहाँले गाइड गरेर मात्र हाम्रो वेशभूषा भाषा संस्कारलाई मात्र होइन, बेलायतलाई हामीले यत्रो कन्ट्रिब्युसन गरेर यहाँ पुर्याएका छौँ भने बेलायतमा अन्य राष्ट्रबाट आएका मानिसहरू तपाईँहरूले देख्नु भएको छ, प्रधानमन्त्री अन्तर्राष्ट्रबाट आएको छ, अन्तर्राष्ट्रको नागरिक भनौँ न पहिला, होइन म पार्लियामेन्टमा गएँ भने के अरे सयौँ मानिसहरू विदेशी मुलुकका मानिसहरू मान्नेहरू हुनुहुन्छ, अदालतमा कहिलेकाहीँ जानुपर्छ, विदेशी मुलुकका न्यायाधीशहरू वरिष्ठ विद्वान वकिलहरू देख्छु, होइन तर हामीहरूको चाहिँ अहिलेसम्म राजनीतिक रूपले यहाँ काउन्सिलर मेयरसम्म हुनुभएको छ 2-4, त्यो पनि खुसीकै कुरा सुरुवात हो। तर भविष्यमा हाम्रा सन्तति तपाईँ हामीहरूको तर्फबाट पनि यहाँ राजनीतिक रूपले अलिक अगाडि बढ्न हामीले मद्दत गऱ्यौँ भनेदेखि हाम्रो जुन भइरहेको संस्कार के अरे वेशभूषालाई अझ प्रगति गर्नको लागि संरक्षण गर्नको लागि ठुलो हात हुन्थ्यो, किनभने राजनीतिले नै सबै चिजलाई डोर्याउने भएको हुनाले शक्ति नै त्यहाँ हुने भएकोले गर्दा हामीले त्यता पनि ध्यान दिनुपर्छ कि भन्ने म बाठो भएर यहाँहरूलाई निवेदन गरेँ। र यहाँहरूले जति पनि गोर्खा आन्दोलनमा सत्याग्रहलाई तन मन धन हरेक चिज दिएर खटिएर जुन सहयोग गर्नुभएको छ र यो आन्दोलनलाई हामीले यो अवस्थामा ल्याइपुर्याएका छौँ, कठिन छ हामीलाई, तर हामी कठिन भए तापनि हामी कति पनि डराएका छैनौँ, झनै बलियो भएर गएका छौँ, पाइहालेको मात्रै छैनौँ र कुनै हालतमा पनि हामी हाम्रा हक अधिकार लिएरै छाड्नेछौँ भन्ने हामी आँट गरेका छौँ, यहाँहरूको सहयोगको अझ आशा गरेका छौँ। र यति भन्दै म यहाँहरूलाई कार्यक्रम सफलताको शुभकामना टक्राउँदै अलिक लामो पनि बोले बाटो पनि भएर बोले होला, गल्ती भए क्षमा याचना गर्दछु। आयु गोर्खाली सबैको साझा गोर्खाली र गोर्खालीको आन्दोलनमा हाम्रो सदैव एकबद्धता रहनेछ। म शुभकामनाकै क्रममा अब यहाँ पुनः राजनैतिक तर्फ जाँदैछु। नेपाली समाज युकेका कमल थुलुङजीले बोलिसक्नु भएको छ, अब म जनप्रगतिशील मञ्च युकेका पूर्व अध्यक्ष मान गुरुङज्यूलाई आफ्नो छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद महाशिवज्यू, आज यस नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेको 5 महाधिवेशनका अध्यक्षज्यू, हाम्रो राजदूतावासबाट पाल्नुभएका उपनिवेशनज्यू प्रमुख ज्यू, सम्पूर्ण देशमा आसिन सम्पूर्ण अतिथिजीवहरूलाई र
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी आमा बाबा सम्पूर्ण महानुभावहरूलाई मेरो र जनपरिचित मञ्च बेलायतको तर्फबाट अभिवादन नमस्कार भन्न चाहन्छु। रह्यो आज यस समयको पाबन्दीले गर्दा बोल्ने कुराहरू धेरै थियो तर पनि त्यस विषयमा प्रवेश गर्ने समय नभएको कारणले गर्दा म यो विषयगत रूपमा प्रवेश गर्न चाहँदैन र शुभकामना मन्तव्य मात्रै तपाईँहरूको माझमा राखेर म बिदा हुन चाहन्छु र आजको यस अधिवेशन सफलताको शुभकामना र आउने कार्यकाल कार्य समितिको राम्रो कार्य समिति बनेर यस जनजाति महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घको मुद्दालाई अझ मजबुत बनाएर अगाडि बढाउने कार्य समितिको चयन होस् भन्ने अग्रिम शुभकामना प्रकट गर्न चाहन्छु। अब रह्यो छोटो रूपमा भन्नुपर्दाखेरि हाम्रो यो सङ्घ संस्थाहरू बेलायतमा एकदमै धेरै छ तर यो आवश्यकता पनि छ किन भन्दा एक ठाउँ गोलबन्द हुन हामीलाई अप्ठ्यारो छ ठाउँ धेरै ठुलो छ यो क्षेत्रफल ठुलो भएको कारणले गर्दा हामी छरिएर बसेका छौँ यसलाई सम्पूर्ण वर्ग सम्पूर्ण ठाउँमा चाहिँ सूचना पुर्याउनको लागि पनि यस सङ्गठनको आवश्यकता हो तर यो सङ्गठनले गर्नुपर्ने कुरो भनेको हाम्रो आवश्यकता हाम्रो समस्या र हामीले देखेको जुन यो समग्रमा देखेको कुरोलाई सम्बन्धित ठाउँमा पुर्याउने र त्यसलाई पहल कदमी लिने तर यो कतिको भएको छ र गरिएको छ भन्ने कुरो हामी आफैमा मनन गरौँ मूल्याङ्कन गरौँ र यो कतै भएको छैन मिलेको छैन भने यसलाई मिलाउँ भन्दै यस आजको पाँचौँ राष्ट्रिय अधिवेशन सफलताको फेरि पनि शुभकामना टक्र्याउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जनप्रगतिशील मञ्चका पूर्व अध्यक्ष मान गुरुङज्यू र शुभकामनाकै क्रममा म अब जातीय संस्थातर्फ जान चाहन्छु। म किराँत याक्थुङ चुम्लुङलाई प्रतिनिधित्व गर्दै आज यहाँ उपस्थित हुनुभएको छु उपाध्यक्ष अमृत पालुङ्गाज्यू उहाँलाई आजको यो पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम धन्यवाद यो जन नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव विमला सेनीज्यू लगायत अध्यक्ष महोदय प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरू सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने अभिज्ञ व्यक्तिहरू सम्पूर्णलाई म एकमुष्टमा सेवारो नमस्ते छ्याचालो झोरले जो जो लोकपा काँसीले सबै कुरो भन्न चाहे चाहिँ सेवारो ज्ञान अभिवादन र आज यहाँ जुन यो आजको नेपाल जनजाति महासङ्घको पाँचौँ महाधिवेशनमा निमन्त्रणाको लागि यहाँलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत याक्थुङ चुम्लुङ सिङ्गो संस्थाको तर्फबाट यहाँहरूलाई उच्च सम्मानका साथ हार्दिक धन्यवाद भन्दै आजको जुन कार्यक्रम सफलताको लागि शुभकामना दिनुभन्दा पहिला यहाँहरूलाई म जति पनि अगाडिका कार्य समिति आज जुन डेढ दशक भनेर अघि हाम्रो जुन यहाँ स्मारिकामा पनि देखियो डेढ दशक पुग्नुहुने यहाँसम्म पुर्याउनु हुने र यहाँसम्म डोर्याएर सफल हुने कार्य समिति प्रतिनिधित्वहरूलाई अग्रिम धन्यवाद दिन चाहे
सिंह संस्था को तरफ बा धन्यवाद दिन चाहे स्वीकार रही अब आज जति नियुक्ति होने राम्रो कार्य समिति चयन होस् भन्ने अग्रिम शुभकामना दिदै र अब आउँदा कार्य समितिहरु राम्रो चयन होस् र सफल हुँदै जाओस् र हाम्रो जुन जनजाति महासंघ उच्च शिखर चुम्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु र सफल रहोस् जय नेपाल आदिवासी जनजाति महासंघ सेवारो धन्यवाद धन्यवाद किराँत याकुन्चुम युकेलाई प्रतिनिधित्व गर्दै उपाध्यक्ष अमृता पालुङाजी हुनुहुन्थ्यो उहाँको शुभकामनापछि जातीय संस्थाकै अध्यक्षहरूलाई म निमन्त्रणा गर्दैछु यो क्रममा म दुरा सेवा समाज युकेका अध्यक्ष फारमबहादुर दुरा दाजुलाई आफ्नो छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू आजको उद्घोषक तथा नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका महासचिवज्यू आज नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको पाँचौँ महाधिवेशनका अध्यक्ष महोदयज्यू आजका प्रमुख अतिथि हाम्रा राजदूत बाट आउनुभएका रोशन खनालज्यू जनजाति आदिवासी जनजाति महासङ्घ बेलायतको समुदायमा रहेर विभिन्न योगदान विभिन्न भूमिका निभाएर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतलाई यो पाँचौँ महाधिवेशनसम्म ल्याइपुर्याउनु भएका हाम्रा बेलायतवासी वरिष्ठ व्यक्तित्वज्यूहरू बुद्धिजीवीहरू अग्रजहरू समाजसेवीहरूप्रति नमस्कार भन्न चाहन्छु आज यो पाँचौँ अधिवेशन हुँदै गर्दा जुन गएको चौथो महाधिवेशनबाट आजसम्म आइपुग्दा जुन यो महासङ्घको कार्य समितिले यहाँसम्म ल्याउन जुन सफल विभिन्न प्रशंसनीय कामहरू गरेको छ त्यसप्रति म र दुरसेवा समाजको तर्फबाट यहाँहरूलाई बधाई भन्न चाहन्छु विशेष गरेर यो स्मारिका एउटा एकदमै युनिक प्रकाशन भएको छ त्यस्तै विभिन्न कार्यक्रमहरूबाट यहाँ बेलायतमा भएको हामी नेपाली समुदायहरूलाई जमघेट गराउने एक आपसमा सम्पर्क सद्भाव आदान प्रदान गर्ने जुन कामहरू गर्नुभएको छ त्यसको लागि म यो कार्य समितिलाई सफल कार्यकालको लागि सफल कार्यकाल गरेकोमा चाहिँ बधाई भन्न चाहन्छु र आज यो पाँचौँ महाधिवेशन हुँदै गर्दा आजको यो महाधिवेशनले अब हुने नयाँ सफल र सक्षम कार्य समितिको चयन गर्नेछ भन्ने कामनाको साथ म यो आजको पाँचौँ अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु थ्याङ्क यू धन्यवाद दुरा सेवा समाजका अध्यक्ष फारमबहादुर दुराज्यू शुभकामनाकै क्रममा म छन्त्याल सङ्घलाई यहाँ निमन्त्रणा गर्दछु छन्त्याल सेवा समाजका अध्यक्ष हेमप्रसाद छन्त्याल आदरणीय दाजुलाई आफ्नो शुभकामनाको लागि म हार्दिक अनुरोध गर्दछु
धन्यवाद। नेपाल आदिवासी जनजाति महासंघलाई के महासचिव विमला सेनजी आज यस पाँचौँ महाधिवेशनका सभाध्यक्ष गरिरहनुभएका नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष कर्मबहारी शेर्पाज्यू यस अवसरमा प्रमुख अतिथि नेपाली दूतावासका नियोगी प्रमुख नियोगी प्रसन्न खनालज्यू एवं प्रकारले यहाँका विशेष अतिथि भक्त गुराज्यू र एवं प्रकारले मञ्चमा आसित सम्पूर्ण विशेष अतिथिज्यूहरू र पछाडि फ्लोरमा बस्नुभएका एवं वर्गका अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था जातीय संस्था र अन्य भातृ सङ्घ संस्थाहरू राजनीतिक भातृ सङ्गठनका प्रमुखज्यूहरू सम्पूर्णलाई बेलायत छात्र सङ्घ तथा बेलायत छात्र सङ्घको अध्यक्ष म प्रसाद सन्तेलको तर्फबाट हाम्रो सन्तेल भाषामा सरगौ र नेपाली भाषामा नमस्ते। आज यो अवसरमा पनि आमन्त्रण गरेर यो अवसरमा शुभकामना मन्तव्य दिने धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र आज यो नेपाल जनजाति महासङ्घको पाँचौँ महाधिवेशन सफलताको शुभकामना भन्नको लागि मलाई यहाँ फेरि अवसर दिनुभएकोमा यो अधिवेशन सफलता होस् र यसले धेरै अहिले डेढ दशक फन्को मानेको मानिसकेको छ र आउने दिनहरूमा पनि यसले एवं प्रकारले प्रगति र उन्नति गरी अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा जातीय सङ्घमा काम कारवाही गर्दाखेरि पनि कति अब धेरै नै मुस्किल छ भन्ने गइन तल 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 रह्यो जसले गर्दाखेरि म अलिक साह्रो बोल्नु पर्ला। संस्थाहरू आफ्नो स्वतन्त्र तरिकाले चलिरहेको छ, तैपनि महाधिवेशन भनेको अब धेरै जातीय सङ्घ संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्दै आएर यो संस्था हाँग्ने चलाउने कामहरू सजिलो छैन। तैपनि आज डेढ दशकसम्म यो संस्थामा संस्था हाँग्दै आउने संस्थापक अध्यक्षज्यू तथा लगायत निवर्तमान अध्यक्षज्यूहरू त्यसमा आबद्ध सम्पूर्ण कार्य समितिहरूले यो संस्थालाई यहाँ ल्याउनुमा ठुलो योगदान छ र अब नयाँ कार्य समिति नयाँ कार्य समितिको अध्यक्ष अथवा लिडरले पनि यो संस्थालाई एवं प्रकारले अगाडि लैजानु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु र मेरो संस्था सन्तेल सङ्घ बेलायतले यो संस्थालाई कति सहयोग गर्यो विगतमा र बेलायत सन्तेल सङ्घको तर्फबाट पनि एउटा नेतृत्व प्रदान गरेको थियो जुन निवर्तमान अध्यक्ष तुल सन्तेल हुनुहुन्थ्यो र अहिलेको हालको कार्य समितिमा पनि एउटा एकजना उपाध्यक्ष मुकेन सन्तेल हुनुहुन्थ्यो तर उहाँ चाहिँ अहिले आज यो उपस्थिति हुन सक्नु भएन, आफ्नो नेपालमा ससुरा
खस्नु भएको कारणले उहाँले क्षमा याचना भन्नुभएको थियो र एवं प्रकारले आउने दिनहरूमा पनि आउने नयाँ कार्य समितिलाई बेलायत सञ्चार सङ्घको तर्फबाट चाहिँ नैतिक समर्थन आर्थिक समर्थन र भौतिक समर्थन हामी हाम्रो संस्थाबाट सधैँ रहिरहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र संस्थाको तर्फबाट चाहिँ त्यति म भने अहिलेलाई र यो निफिन युकेको डेढ दशक स्मारिका यहाँहरूले जुन यहाँहरूको परिश्रम र यहाँहरूको लगनशीलता मेहनतले आज हाम्रो हातमा आएको छ त्यस कारणले गर्दाखेरि यो एउटा अति नै महत्त्वपूर्ण ग्रन्थ भएको मैले महसुस गरेको छु र यसमा निरन्तरता आउनेवाला कार्य समितिहरूले पनि यसलाई निरन्तरता दिनेछन् र दिनुपर्छ भन्ने कुरा मेरो आफ्नो तर्फबाट चाहिँ अपेक्षा राख्दछु र त्यसको लागि हाम्रा बेलायतमा अथवा नेपालमा जो जति यसमा चाहिँ धेरै ज्ञान छ ज्ञानको भण्डारहरू हुनुहुन्छ उहाँहरूलाई यसमा समावेश बनाएर अब नेक्स्ट एडिसनमा चाहिँ उहाँहरूको विचार धारणाहरू समावेश गर्यो भने अझै सुनमा सुगन्ध होला भन्ने पनि आशा गरेको छु भन्दै यो निफिन युकेको डेढ दशकको विषयमा पनि यति नै भन्न चाहन्छु र अन्तमा आज यो पाँचौँ महाधिवेशनबाट आउने कार्य समिति र त्यसको लिडर अथवा नेतृत्वप्रति सबै सक्षम र लगनशील पद लिएर काम उपस्थित नहुने तर चाहिँ पद लिएपछि केही न केही योगदान हुनुपर्छ भन्ने व्यक्तित्वहरू आउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु त्यही प्रकारले चाहिँ आउनेवाला कार्य समितिलाई पनि अग्रिम शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु जय नेपाल आदिवासी जनजाति महासङ्घ हलस फुलोस धन्यवाद सरलो सरलो हाम्रो छन्त्याल सङ्घका आदरणीय दाजु हेमप्रसाद छन्त्यालज्यू उहाँले भने जस्तै यो नेफिनको स्मारिकाले निरन्तरता पाओस् भन्ने हाम्रो पनि शुभकामना छ र यो प्रकाशनार्थ उहाँहरूको महत्त्वपूर्ण योगदान छ म मेरो व्यक्तिगत तर्फबाट छन्त्याल सेवासँग र विशेष गरी हेमदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी तमुदी युकेको पनि महत्त्वपूर्ण योगदान छ र त्यस्तै गरी सम्पूर्ण जातीय संस्थाहरूको पहल नभइदिएको भए सहयोग नभइदिएको भए आज यो पुस्तक हाम्रो हातमा हुने थिएन र यो क्रममा म यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि र महासङ्घले त अवश्य नै यहाँको यति वृत्तान्त राख्छ नै शुभकामनाकै क्रममा खानाले हामीलाई पर्खिरहेछ म यो शुभकामनालाई एकदम छुट्याउने मनस्थितिमा छु र यहाँले गर्दाखेरि सम्बोधनलाई ऐजन राख्दै आफ्ना कुराहरू मात्रै सर्कटमा राखिदिनु न म हार्दिक अनुरोध गर्दै म अब किराँत र यो खा जसले महासङ्घलाई महत्त्वपूर्ण सहयोग गरेको छ हिजोको दिनदेखि आज अहिलेसम्म यो क्रममा आफ्ना विचारहरू राखिदिनुको लागि म रिटायर्ड मेजर आदरणीय दा योगेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको यो पाँचौँ राष्ट्रिय अधिवेशन भइरहँदाखेरि यसका अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष हाम्रो करुण पहाडी शेर्पाज्यू म माइक प्रयोग नगर्ने क्या अनि हाम्रो प्रमुख अतिथि डिप्युटी चिफ मिसन रोशन खनालज्यू द्यासमा आसिन सबै विशेष अतिथिजीहरू र जातीय सङ्गठनबाट आउनुभएका अध्यक्षजीहरू प्रतिनिधिजीहरू अनि हाम्रा प्यारा प्यारा यहाँ हामीलाई सहयोग गर्नुहुने गर्नको लागि सपोर्टको लागि यहाँ आउनुहुने सबै पछाडि बस्नुहुनेप्रति म व्यक्तिगत तर्फबाट किराँत रायका बेलायतको तर्फबाट सेवा अनि जनजाति आदिवासी सङ्घ तर्फबाट जय आदिवासी अभिवादन भन्न चाहे मैले ताली बजाइदिनुहोस् त ताली बजाउनुहोस् थ्याङ्क यू द्याट्स वाइ यु आर हियर टु सपोर्ट दिस ग्रुप पहिलो कुरा आजको पाँचौँ राष्ट्रिय यो अधिवेशन सफलताको कामना
म व्यक्तिगत तर्फबाट र किराज आकेबेलाको तर्फबाट भन्न चाहन्छु। दोस्रो आइसकेको छ तथापि मेरो पनि समर्थन छ है भनेर त्यसलाई अलिकति भन्नैपर्छ। यो अहिलेको यो चौथो महाधिवेशनबाट सिलेक्ट भएर आउनु भएको अध्यक्षज्यू र उहाँहरूको कमिटीले धेरै कामहरू राम्रो गर्नुभएको छ, तथापि गर्नुभयो गर्नुभएकोहरू मध्येको यो जुन स्मारिका छ नि यसले ठुलो स्टेप अप गरेको छ, यसले अभिलेखीकरण गरेको छ, यसले हाम्रो भावी सन्तानहरूले को को थिए कसले के गरे यो हाम्रो लङ टर्म हिस्ट्री रहनेछ। त्यही भएर लिखितमा के हुनुपर्छ भन्नेमा एउटा अर्को फर्कु मारेको छ। त्यसको लागि किराला बेलायत एकदमै धन्यवाद दिन चाहन्छ। अब आउने दिनमा गर्नुपर्ने धेरै छ र त्यसमा अब आज हामीले नयाँ कार्य समिति लिडरसिप छान्ने नै छौँ। त्यसको लागि हामी सबै मिलेर सही व्यक्ति सही अब त्यो विविध छ त्यतातिर नजाउँ, चुन्न सफल बनाउँ, आजको महाधिवेशन सफल होस् र उहाँहरूलाई पनि हामी सबैले सपोर्ट गरौँ। किन भन्दाखेरि इट्स फर अस, इट ह्याज टु बी डन बाई अस, अनि हामीले गर्ने हो, हामीले समर्थन हुनुपर्छ। अनि लिडरसिप छान्ने जाने घरमा गएर सुतेपछि त हुने कुरा केही छैन, सबैले गर्ने हो। आजको उपस्थिति हेर्दाखेरि हाम्रो जातीय सङ्गठन धेरै ठुला छौँ। अब हेरौँ त फुटबलहरू गऱ्यो भने लाखौँ मान्छे आउँछन् होइन, अरू काम के अरे साकेला गर्दाखेरि 9-10 हजार आउँछ होइन, विविध आउँछन् होइन। त्यत्रो 12-14 वटा जातीय सङ्गठनको छाता सङ्गठन होइन, आदिवासी जनजाति भने एटलिस्ट होइन 150-200 आउनुपर्ने होला नि त भन्ने मलाई फिलिङ चाहिँ भइरहेछ। त्यस कारण जो चाहिँ आज हामी लिडरसिप छौँ नि यहाँ क्रिम लिडरसिप, हुन त अब जनजाति महासङ्घले हरेक जातीय सङ्गठनबाट 55 जना प्रतिनिधि पठाउने भन्ने भन्नुभएको चाहिँ थियो, तर मस्ट ह्याभ सुड ह्याभ भन्नुपर्छ, मस्ट ह्याभ 5 सुड ह्याभ 100 भन्नुपर्छ, अनि मतलब हिजिट भन्छन्। त्यो एउटा अर्को एउटा कुरा आयो। अर्को अब आदिवासी जनजाति महासङ्घ बेलायतमा ले के गर्छ भन्ने कुरो पहिला हामीले यसरी बुझ्नु पऱ्यो होइन, अनि मात्र अरूलाई भन्न सक्छौँ र उनीहरू बुझ्दै आउँछ। अब हामी बेलायततिर आइसक्यौँ होइन, अब हामी यहाँको पोलिटिकल के अरे कनेक्टिभिटीतिर इन्टिग्रेसन हुने, त्यहाँको के अरे संसार संस्कृतिसँग इन्टिग्रेसन हुने भन्ने कुरा एउटा ठुलो पाटो हो। त्यो भनिरहँदाखेरि तपाईँले वाइल्ड लाइफ हेर्नुभयो भने जङ्गलमा दिनभरि त्यहाँ बाघ भालु मृग सबै हुन्छन् होइन, तर बेलुका सुत्ने बेला हुने के ठाउँ सुत्छन् त, न बाघ र चितुवासँग सुत्नु सक्छ होइन, न सिंह र बाघ सुत्नु सक्छ। यो आफ्नो ब्लड जिन छ नि, त्यो जन्म नै त्यो पृथ्वीमा सृष्टि हुँदाखेरि नै, यो क्रिएचर क्रिएटेड हुँदाखेरि नै हामी फरक फरक हुन्छौँ। त्यस कारण हामी संसारमा जता भए पनि आफ्नो भाषा आफ्नो संस्कार संस्कृति पहिचानको लागि यसरी नै हामी जान्ने बुझ्ने चाहिँ गरिराख्नुपर्छ। पहिला आफूले बुझ्नुपर्छ नि, अरूले कन्भिन्स गराउनु सक्नुपर्छ। यसको उद्देश्य भनेको चाहिँ यहाँ ठुलो राजनीति गर्नु भन्ने होइन, तर आफ्नो अधिकार त बुझ्नु पऱ्यो नि। हाम्रो अधिकार कहाँ छ भन्दाखेरि यहाँको पनि अधिकार, हामी आदिवासी जनजातिको अधिकार पनि यहाँ हामीले यहाँ ठुल्ठुलो पार्टीसँग इन्टिग्रेट गराउन सक्छौँ। गोर्खाको त छँदैछ, अनि नेपालतिर पनि हाम्रो जग्गा जमिन छ, हाम्रो इतिहास छ, हाम्रो पुर्खाहरूको इतिहास छ, त्यसलाई हामीले मेन्टेन गरिराख्नुको लागि हामीले त्यो कन्टिन्युटी दिनै पर्छ। अनि अर्को कुरा, हामी बेलायतमा आइसक्यो, युरोपमा आइसक्यो, किन चाहे जनजाति र किन चाहे यो जातीय सङ्गठन भन्ने कुरा पनि कतिपय मान्छेहरू आएको छ, चाहिन्छ त्यो। किन भन्दाखेरि पृथ्वी सृष्टि के अरे जब मान्छे सभ्यता र के अरे अगाडि विकासको क्रममा गए नि, त्यति बेला जो जो बुद्धिमान थियो, जो जो चलाएको थियो, जो बलवान थियो, उनीहरू राम्रो राम्रो जग्गा लिँदै गयो नि त होइन। बेलायतमा हामी धेरै एउटा क्षेत्र बहुमत भएर त्यहाँको ल्यान्ड त्यहाँको पपुलेसन क्याप्चर गर्न सक्यौँ भने पोलिटिकल माध्यम मार्फत समाजको मार्फत हाम्रो भ्युजहरू राख्न सक्छौँ र हाम्रो पहिचान पनि रहन सक्छ, युरोपमा होस् बेलायतमा होस् नेपालमा होस् रहन सक्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने जाहेर गर्दै फेरि म अन्त्यमा आज पाँचौँ नेपाल आदिवासी जनजाति महासङ्घको महासम्मेलन सफल बनाऊ, फर्किँदाखेरि हामी सबै खुसी भएर छौँ, अनि फेरि एकदम सहयोग गराएर कतै अगाडि बढौँ भन्दै मेरो कुरा यहाँ राख्न चाहन्छु। जय नेपाल आदिवासी जनजाति महासङ्घ बलायत। अध्यक्ष रिटायर्ड मेजर योगेश राईज्यू र जातीय संस्थाबाट शुभकामना दिने क्रम सकिसकेको छ। म अब आजका हाम्रा अतिथिहरूतर्फ जान चाहन्छु। यो क्रममा सौभाग्य नै भनौँ अथवा संयोगवश हामीसँग नेपालबाट आउनुभएका एकजना पाहुना हुनुहुन्छ, किराँत राई योयुखा नेपाल धनकुटाका अध्यक्ष श्री उद्धव राईज्यू। उहाँलाई पनि हाम्रो कार्यक्रम कस्तो लागिरहेछ, हाम्रो अभियान कस्तो लागिरहेछ, छोटो रूपमा 2 मिनटभित्रमा आफ्नो शुभकामना व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उद्घोषक नेपाल के अरे युकी जनजाति महासङ्घका महासचिव आजको कार्यक्रम हुँदै गरेको कार्यक्रमको अध्यक्ष महोदयज्यू र आजका प्रमुख अतिथिज्यू र आज विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू तथा पार्टीबाट प्रतिनिधि भएर आउनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हाम्रा आमा बुबा र हाम्रो शुभचिन्तक यो जनजाति महासङ्घभित्र आबद्ध भएर आउनुभएका सबै जातिहरूलाई म मेरो तर्फबाट चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हुँदै गइरहेको जनजाति महासङ्घको कार्यक्रममा यहाँ उपस्थित हुँदाखेरि धेरै नै म गौरवित छु। यहाँ कसरी म उब्रिएर आएँ, कसरी यो ठाउँमा आइपुगेँ भन्ने कुरा मलाई आफैले पनि बडो अप्ठ्यारो लागिरहेछ, किनकि यो ठाउँमा ल्याउने क्रम विश्वदीप टिकेला भन्ने एकजना भाइले मलाई साह्रै डराएर ल्याउनुभयो, तपाईँ पनि त्यहाँ पुग्नुहुन्छ जानु राम्रो हुन्छ भन्नुभयो, मैले कष्टमाया गरेर आइपुगेँ र भाइले ल्याउनुभयो। सबभन्दा ठुलो कुरा चाहिँ उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। प्लस पोइन्ट यहाँ जनजाति महासङ्घमा भेट्दाखेरि मलाई साह्रै खुसी होइन साह्रै राम्रो लागिरहेछ। यो जनजातिहरूभित्रको पनि म एउटा जाति र मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम उद्धव मणि राई हो, म नेपालको धनकुटा जिल्लाका हाल निर्वाचित किराँत राई एकका अध्यक्ष म आबद्ध छु, निर्वाचित भएर आबद्ध भइरहेछु। त्यहाँको कथा व्यथाहरू भन्न पर्दाखेरि अलिक समय पनि लाग्ला, त्यहाँको युद्धरत अवस्थामा हामी रहेका छौँ, पहिचानवादी र पहिचान विरोधीको द्वन्द्व लडाइँ चलिरहेको छ। यहाँ उपस्थित योगेश कोयु हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पहिला परिचय भएको थियो हाम्रो महाधिवेशनमा पनि, केन्द्रीय महाधिवेशनमा पनि, र हाम्रो त्यो युद्ध हाम्रो चाहिँ लाजेङ पदम लिम्बूको उहाँको अन्त्य भयो त्यो अवस्थामा पनि हामी थियौँ, यसरी तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र यहाँ आउने अवसर पहिलो कुरा त मेरो छोरा निशान राई भन्ने कान्छो छोरा हो, ऊ युके आर्मीको टुवर्थ इयरमा 15 इन्टेकमा भर्ती भएको थियो, त्यसमा नै बोलाउन उसले हामीलाई बोलायो, आऊ आएका छौँ हामी, त्यही नै मेरो ठुलो सौभाग्य रह्यो। नत्र युके भन्ने कुरा त मैले एउटा त्यो कागजको चाहिँ नै उसमा मात्रै हेरेको थिएँ, युके कहाँनिर पर्छ होइन त्यो भूगोल। अब यो जनजातिको सवालमा अलिकति मैले टाइम बढी लिन पर्दैछु जस्तो छ, अलिकति मैले कुरा राख्नु पर्दछ र मैले लागेको कुरा भन्न म अनुरोध गरेँ। जनजाति महासङ्घ भनेको हामी धेरैवटा जातिको एउटा संस्था हो र यहाँ राई मात्रै छैन, गुरुङ मात्रै छैन, यहाँ जब युकेमा जब 14 जातिहरू रहेछ भन्ने कुरा मैले थाहा पाएँ। यो 14 जातिहरू त्यसै जनजाति महासङ्घ बनेको छैन र यो त्यसै जन्मेको पनि छैन, यो जन्मिँदाखेरिको यहाँ दुःख पीडा अघि नै प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ, कसरी जन्मिएको छ, कसरी चाहिँ 150 आएको छ, कसरी स्मारिका यहाँ निकालिएको छ भन्ने कुरा यथार्थ कुरा खुलाइसक्नु भएको छ। यो भन्न सजिलो छ, गर्न अप्ठ्यारो छ। अब यो 5 अधिवेशनमा हुन गइरहेको छ, यो अधिवेशनले चाहिँ जुझारु फर्माट यहाँनिर चाहिँ नि व्यक्तित्वहरू यो अधिवेशनले तयार गर्नेछ र छनौट गर्नेछ भन्ने म शुभकामना टक्राउन चाहन्छु। र यो शुभकामना मात्रै नभएर यो हाम्रो जनजाति महासङ्घ चाहिँ मेरो आफ्नै शब्दमा हुन सक्दछ, किनभने यो पहिचान विरोधीहरूलाई हामी परास्त गर्ने तरिकाको हुनुपर्दछ भन्ने मेरो हजुरहरूसँग मेरो सल्लाह पनि छ, किनभने हाम्रो द्वन्द्व नेपालमा चर्किरहेको हजुरहरूलाई प्रत्यक्ष थाहा छ,
हामी जिउँदो मर्नु र बाँच्नुको दोधारको एउटा साथमा हामी पुगिरहेका छौँ र हामी कतिपय हाम्रो पहिचानवादीहरू गुमाइ पनि सकेका छौँ र अब पुनः हाम्रो चाहिँ सद्बुद्धि पलाओस् हाम्रो जनजातिले र यो जनजाति किन जन्मियो यसको काम कर्तव्य र अधिकार के रहेछ भन्ने कुरा सबैले बुझौँ भन्ने मैले पनि त्यो पनि कामना गर्न खोजेँ कामना गर्न चाहेँ र आजको जो छ हाम्रो अधिवेशन राम्रो जोधारु कर्मठ र सक्रिय र भविष्यमा उज्जवल भविष्यको उज्जवल कामना गर्दै मैले यहाँ बोल्नु दिनुभएकोमा युके जनजाति महासङ्घलाई फेरि पुनः धन्यवाद आभार व्यक्त गर्दै धन्यवाद दिँदै र यहाँ उपस्थित सबै जनजातिहरूसँग म यसरी भेट्न पाउँदा मेरो आफ्नै खुसी व्यक्त गर्दै यहाँबाट म यो मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु जय पहिचान जय जनजाति जय मातृ हाम्रो मातृभूमिलाई मैले सम्झन चाहन्छु धन्यवाद धन्यवाद आदरणीय उद्धव राईज्यू उहाँले बेलायतमा आएर आफ्नो विचारहरू राख्नु भएको छ धेरै धेरै धन्यवाद यो राम्रो कुराको लागि र शुभ कामनाकै क्रममा नेपाल मगर सङ्घलाई प्रतिनिधित्व गर्दै आफ्ना विचारहरू राखिदिनुको लागि म नेफिन युकेका पूर्व अध्यक्ष लेखिका थुप्रै छ उहाँको परिचय उहाँले भर्खरै सात समुद्र पारीबाट भन्ने एउटा आफ्नो कविता सङ्ग्रह पनि विमोचन गर्नुभएको छ उहाँले मगर सङ्घको प्रतिनिधित्व गर्दै आफ्ना शुभकामना सन्देश प्रवाह गरिदिनुहुन म गोमा राणाजीलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद महासचिवज्यू अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू राजमा आसिन सम्पूर्ण अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू सबैमा नमस्कार जोडले आज पनि यो अवसर दिनुभएकोमा मलाई यो अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र यो कार्य समितिसँग म पनि आफै आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्ष भएर यो कार्य समितिसँग एकदमै नजिकसँग नजिकमा रहेर काम गर्ने मौका मिल्यो यो काम गर्दै जाँदाखेरि कयौँ अवरोध भयो होला र पनि हामीले धेरैभन्दा धेरैलाई सहमतिमा सहयोगमा गर्ने र सम्बद्ध गर्ने र एकत्रित गर्नको लागि हामी धेरै पहल पनि गऱ्यौँ धेरै कामहरू यसमा हामीले काम गर्दै गयौँ र सायद काम गर्दै जाँदाखेरि यो महासङ्घले मलाई मेरो कामको कदर गरेर पनि होला सायद मैले 2023 महिला अवार्ड पनि पाउन सफल भएको थिएँ यसको लागि म एकदमै आभारी छु र हामीले अहिलेसम्म आउँदाखेरि हामीले थाहा भइसक्यो कि हाम्रो यो जनजाति महासङ्घ के को लागि किन भन्ने कुरा सबै कुरा हामीले अवगत भइसकेको पनि छ र हामीले यो पुस्तकबाट पनि हामीले थाहा पाउनेछौँ र आज मैले धेरै कुरा यहाँ प्रश्न गरिरहनुभन्दा पनि यहाँहरूले सबैले यो पुस्तक लिएर पढिदिनु होला र यसमा धेरै कुराहरू इतिहासदेखि वर्तमानसम्मका कुराहरू यहाँहरूले पाउनुहुनेछ अवश्य पनि त्यहाँ नै र हामीले अझै पनि गर्नुपर्ने धेरै कामहरू हामी सबै मिलेर एकत्रित भएर एकले अर्कोलाई सहयोग गर्दै एउटै मत लिँदै हामीले सम्मान गर्दै अझ पनि यो महासङ्घलाई माथि पुर्याउन सकौँ यही शुभकामना दिन चाहन्छु मगर सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र आज धेरै बोलिरहनुभन्दा पनि कामले व्यवहारले हामीले चिनाउनु छ भाषणमा भन्दा पनि हामीले व्यवहारबाट हामीले हाम्रो सङ्घलाई अझ माथि पुर्याउनु छ अझै माथि पुर्याउँ अब आउने कार्य समितिले पनि अझ यसलाई ठुलो टेवा दिँदै माथि पुगोस् उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्दै यहाँहरू सबैलाई मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद थ्याङ्क यू अनि शुभकामना धन्यवाद अनि जुटेको पूर्व अध्यक्ष तथा मगर सङ्घलाई प्रतिनिधित्व गर्दै यो शुभकामना
सन्देश प्रवाह गर्नुभएकोमा र म शुभकामनाकै क्रममा हामी अन्तिम अन्तिममै आइपुगेका छौँ। अब भने म सल्लाहकार तथा निवर्तमान अध्यक्ष जङ्ग सुनवारज्यूलाई आफ्नो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु र सम्बोधनलाई ऐजन ऐजन राख्दै दुई मिनट समय निर्धारित छ, किनभने हाम्रो खाना सेलाउँदै गएर अब महत्त्वपूर्ण अर्को काम नयाँ नेतृत्व चयन छ, त्यसमा ध्यान दिँदै आफ्नो शुभकामना छोटो रूपमा राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले दुई मिनट भयो भन्नुभयो, यहाँ अब त्यहाँबाट हिँडेर आउँदै दुई मिनट भइसक्यो, के बोल्नु होला अब फर्किनु पर्ला। धन्यवाद सञ्चय गरिदियो महासचिव आदिवासी जनजाति महासङ्घ हाम्रो बिमला सेनज्यू, ऐजन ऐजन भन्नुभएको छ, त्यही पनि अब यहाँ प्रमुख अतिथिज्यूलाई म सम्बोधन गर्न चाहन्छु। उपनियोग परीक्षण हाम्रो आदिवासी महासङ्घ अध्यक्षज्यू, त्यो प्रकारले हाम्रो उपनियोग प्रमुख प्रसाद खनालज्यू र हाम्रो निर्वाचन आयोगका आयुक्त प्रमुखज्यू र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी र साथै यहाँ दाइस आसिन सम्पूर्ण गेस्टहरूलाई चाहिँ मेरो नम्सेवल सेवा सेमुन्ना झोडले छ्याजालो विवी सर्लो त्यति मात्रै आयो पनि होला थुप्रै है ल सबैलाई सबैले जातीय अभिवादन दिन चाहे। अब छोटो समय छ भन्नु त मलाई थुप्रो मन परेको थियो, किनभने यहाँ भन्नु पनि त्यति साह्रो उचित जस्तो लागेको छैन कि उपस्थिति कम्ती छ। अब फेरि हाम्रो प्रमुखज्यू जाने भन्नुभएको छ, त्योहरू म छोटो म कुरा राख्छु, धेरै राख्दिनँ। यो अधिवेशन हुँदै गर्दाखेरि यो तमुती हलमा मेरो म पनि यही तमुतीको हलबाट चाहिँ म निर्वाचित भएको थिएँ र त्यो बेलाको म अहिले स्मरण गर्न चाहन्छु। त्यो बेलामा अधिवेशन हुँदाखेरि निकै नै यो हल भरिएको थियो र हाम्रो अधिवेशन चाहिँ रातिसम्म भइसकेको थियो, निकै त्यसै गरी हामी चाहिँ रस्साकसकेसी भएको थियो। रस्साकसकेसी कोसँग भएको थियो भन्दाखेरि यिनीहरूले हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँसँग चाहिँ साह्रो रस्साकसी भएको थियो र अन्तमा चाहिँ धेरै नै मुस्किलले चाहिँ अब मलाई चाहिँ निर्वाचित गराइयो र म मेरो कार्य समिति चयन भयो र मेरो कार्यकालको कुरा गर्नुपर्दाखेरि यो आदिवासी जनजाति महासङ्घ युकेले युकेमा यो महासङ्घ चलाउन यो सबै जातिहरूलाई समेटेर चाहिँ प्रतिनिधित्व गर्न निकै अप्ठ्यारो काम हो, किनभने हामीले उहाँहरूलाई कति कुरा थाहा हुँदैन आदिव जनजातिको विषयमा, आदिव जनजातिको हो किन मुद्दा के हो भन्ने कुरामा हामी सम्झाउँदा सम्झाउँदाखेरि पनि हाम्रो समय खेर गएको थियो त्यो बेलामा र साथैमा फेरि हामीले नेपालमा पनि हामीले साथ दिनुपर्ने त्यही प्रकारले त्यहाँ नेपालबाट पनि हाम्रो त्यहाँ पनि उपस्थित जनाउनु पर्ने, आफ्नो काम गर्नुपर्ने, जातीय संस्थाहरूलाई हामीले चाहिँ उहाँलाई समेट्नुपर्ने, कुराकानी गर्नुपर्ने निकै नै कठिन छ, निकै चुनौतीपूर्ण छ युकेमा चाहिँ जति पनि जातीय संस्थालाई चाहिँ समेटेर चाहिँ काम गर्नुको लागि र त्यो अरू औरा आयो र त्यसमा हामीले पनि मेरो कार्यकाल पूर्ण सफलपूर्वक मैले पुरा गरेर चाहिँ अब यो अर्को अहिलेको हाम्रो वर्तमान कार्यसमिति जुन चयन भयो यो वर्तमान कार्य समितिको विषयमा म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले पनि निकै सङ्घर्ष गर्नुभएको छ, उहाँले निकै धेरै चुनौतीहरू पार गर्नुभएको छ र निकै उसलाई राम्रो काम पनि उहाँले गर्नुभएको छ र आज आएर उहाँको कार्यकाल सकेको छ र मलाई लाग्छ उहाँ अहिलेको हाम्रो वर्तमान अध्यक्षज्यू कर्मशेर शेर्पाज्यू उहाँको अलिकति अब गरौँ भारी चाहिँ अरूलाई विषय कतिखेर बिर्सौँ जस्तो भइरहेको होला जस्तो लागेको छ मलाई चाहिँ, त्यो भएको हुनाले गर्दाखेरि सजिलो छैन र उहाँले चाहिँ धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ जुन म तपाईँलाई भन्न चाहन्छु। सबभन्दा पहिला उहाँले चाहिँ के गर्नुभएको छ मलाई मन परेको चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ उहाँले च्यारिटी डिनर गरेर चाहिँ उहाँले पैसाहरू उठाएर लाखौँ पैसा उठाएर चाहिँ नेपालमा जुन पठाउनु भयो त्यो चाहिँ एकदम महत्त्वपूर्ण काम गर्नु छ, उहाँलाई यो कार्यक्रमले उहाँलाई सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु त्यो काममा। र अर्को कुरो उहाँहरूले चाहिँ यो जुन अहिले हाम्रो स्मारिका जुन प्रकाशित गरेको छ यो उहाँको ऐतिहासिक काम हो, यो चाहिँ उहाँको ऐतिहासिक प्रथम उहाँको स्मारिका उहाँले प्रकाशन गर्नुभएको भन्दै गर्दाखेरि तर मैले यो स्टार्ट गर्न चाहेको चाहिँ मेरो कार्यकालमा हो तर त्यस्तै पक्का अब पालामाथि भयो त्यस्तै के भयो होइन त्यो भएर मैले चाहिँ मेरो पालामा चाहिँ यो स्मारिका मैले पुरा गर्नु सकिनँ र अहिले जुन नयाँ यो कार्यसमितिले पुरा गर्नुभएको छ यहाँले यो निकाल्नु भएको छ र म सरह हेरेँ मैले सरह हेरेँ चाहिँ
तर उहाँहरूले यसमा पनि सबै कुराहरू समेट्नु भएको छ, छोटोमा सठिकमा सबैलाई छोटोमा अब सबै कुरा त नभ्याउला तर उहाँले भ्याए जति चाहिँ अलिकति त्यो घटनाक्रमहरू सबैले छोटो छोटो राख्नु भएको छ र यो चाहिँ उहाँले पूर्ण रूपले नै उहाँले यो चाहिँ स्मारिका चाहिँ निकाल्नु भएको छ र यसमा चाहिँ उहाँहरूलाई सबैलाई म यो सबै विशेष गरी मैले अहिले हाम्रो विशेष तिरज्यूले टिगाजीले भने जस्तो अब बिमला सिन्हाज्यूले निकै कष्ट गर्नुभएको छ, धेरै हार्ड वर्क गर्नुभएको छ र यो सम्बोधन गरेदेखि यो सजिलो छैन यो विषय निकाल्न, म मेरो अनुभव छ र निकाल्नुभयो सर्वप्रथम ऐतिहासिक काम गर्नुभयो यहाँहरूलाई यो कार्यक्रम त्यसलाई फेरि म धन्यवाद हार्दिक बधाई म दिन चाहेँ र अब अहिले जुन नयाँ कार्य समिति हुँदैछ आउनेवाला र अहिले मैले थाहा पाएन सर यहीँ हुनुहुन्छ होला यी देख्दैन एकजना त र उहाँहरूले ले जुन नयाँ कार्य समितिहरू चयन गर्नुहुन्छ तर उहाँहरूलाई पनि चुनौती छ, सजिलो छैन युकेमा चाहिँ सबै जाति संस्थालाई समेट्न र उहाँले चाहिँ त्यसलाई चाहिँ उहाँले जुझारु रूपमा उहाँले जति पनि जाति संस्थालाई हातमै लिएर किन जाति संस्थाहरूलाई हातमै लिएर मात्रै हाम्रो महासङ्घ चाहिँ आदि जाति महासङ्घ सफल हुन्छ, उहाँहरू बिना हामी केही पनि हुँदैन, हामी किन हो त छात्र सङ्गठन भनेको जाति संस्थाको छात्र सङ्गठन, उहाँहरू छैन भने महासङ्घ केही पनि होइन र त्यसको बावजुद पनि फेरि अर्को चाहिँ फेरि हाम्रो आदिवासी जनजातिहरूको मुद्दाको लागि हामी नेपालमा सँगै समन्वय गरेर काम गर्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँले निरन्तर राख्नुपर्ने हुन्छ र नेपालमा अहिले हाम्रो अलि आदि जनजातिमा जातिको मुद्दामा अलिकति फितौलो भए तापनि डिफेन्सिभ पोजिसनमा हामी भए तापनि हामीहरू कहिले पनि हार मान्नु हुँदैन, किनभने हामी निरन्तर त यो अहिले हामी आदिवासी जनजाति चाहिँ हामी आन्दोलनमै छौँ यो तपाईँले बुझिराख्नु होला र युकेमा पनि हामी भए तापनि जति पनि छन् यहाँ जाति यो अभियन्ताहरू यहाँ आउनु भएको छ त्यो सबै हामीहरू हामी के अरे उसमै छौँ आन्दोलनमै छौँ भनेर तपाईँले बुझ्नु होला, किनभनेदेखि अब नेपालमा अलिकति समय लिऊँ अब दुई मिनट लिन्छु त्यसपछि म जान्छु ल छिटो छिटो म त्यो दुई मिनट लिन्छु जान्छु। अब अहिले हाम्रो मुख्य नेपालमा मुख्य दुईटा कुरामा चाहिँ हाम्रो अहिलेको शासक वर्गहरूको चाहिँ आँखा गाडिरहेको छ, एउटा संहिता एउटा चाहिँ हाम्रो पहिचान र यो पहिचान र संहिता भन्ने बित्तिकै यो दुईवटा शब्दमा चाहिँ चाहिँ कहिले पनि सुन्नु मान्दैन हाम्रो राज्य शासकहरू कहिले सुन्नु मान्दैन उहाँले, तर हामीले चाहिँ निरन्तरता चाहिँ यो पहिचान र संहिताको मामला चाहिँ हामीले अगाडि बढ्नै पर्छ, यो विषयमा हामीले ज्ञान दिनै पर्छ र हामीले जुन पहिचानको कुरा गर्दाखेरि हामीले जातिपाती कुरा गर्छ भन्छ नि त उनीहरूले हामीलाई के पहिचानको कुरा जातिपाती हो, अहिले हाम्रो आफै जनजाति दाजुहरूले पनि यो जातिवादी हो भन्ने कुरा गरिरहेको छ तर होइन नि जाति पहिचान भनेको, पहिचान भनेको उनीहरूले सरकारले दिएको पाँचवटा नियम छ पहिचानको, एउटा भनेको पहिचानको एउटा उसको जातीयता हो, उसको दुईवटा भनेको संस्कृति हो, उसको भाषा हो र त्यो ठाउँमा बसेको ठाँ तलमा बसिरहेको निरन्तरता हो जुन तपाईँहरू जुन जुन ठाउँबाट छ राई लिम्बू गुरुङ हाम्रो अब इभन हाम्रो आर्य दाजुभाइ बसिरहेको होला त्यो निरन्तरता हो र हाम्रो ऐतिहासिक पृष्ठभूमि पाँचवटा हामीले त्यहाँ जाति आदि जनजातिको ऐतिहासिक पुस्तकहरू त छ नि त हामीले त्यो खोजिरहेको हामीले समानता खोजिरहेको हामीले अहिले राजनीतिक अधिकार खोजिरहेको छौँ, सांस्कृतिक विभेद छ, सामाजिक विभेद छ, आर्थिक विभेद छ, सबैलाई समानता होस् भन्ने किसिमले हामीले चाहिँ उहाँलाई सरकारलाई चाहिँ त्यसरी उहाँ सङ्घमा चाहिँ सबैको आँखो अनुहार देखियोस् सबै हामीहरू समान हो भन्ने किसिमले चाहिँ हामीले माग गरेको कुरा यो हो। उदाहरणको लागि यहाँ तपाईँले बेलायत बस्नु भएको छ, बेलायतको तर उदाहरण भन्न चाहन्छु, बेलायत पनि एउटा सङ्घीय देश हो, यो स्कटल्यान्ड छ यसमा चाहिँ वेल्स छ आइरिस वा आइरिस छ इङ्ल्यान्ड छ यो सबै सङ्घीय देश हो यहाँ पनि तर यहाँ के गरेको छ के छै झगडा भएको छ एकअर्कालाई उनीहरूलाई असमानता गरेको छ छैन नि सबैले समेटेर चाहिँ अहिले ऋषि सुनाक जस्तो वा इन्डियन व्यक्ति भारतीय व्यक्तिहरू चाहिँ उहाँ प्राणिष्ठ भइरहेको छ कहिले पनि भइरहेको छ त तर हामीले नेपालमा चाहिँ आदि जनजाति भन्ने बित्तिकै किन नाम खोज्छौँ भने हामीले किन बहिष्कार गर्ने उहाँहरूले तर हामीले मागेको चाहिँ समानता हो समानताको लागि लडौँ भन्दै जबसम्म हामीहरू समानताको हाम्रो अधिकार प्राप्त गर्दैनौँ तबसम्म हामी निरन्तर जानैपर्छ आन्दोलन जारी गर्नुपर्छ र अन्तमा चाहिँ एउटा बुढापाकाले एउटा भन्ने कुरा म सधैँ स्मरण गर्छु त्यो के हो भनेदेखि हिमाल चढ्ने चौरी हिमाल नपुगेसम्म ढाक्दैन अरे त्यस कारणले हामी चाहिँ हिमाल नपुगेसम्म हामी थाक्नु हुँदैन भन्दै नयाँ कार्य समितिको अहिले चयन राम्रोसँग होस् र उहाँको कार्य समितिले निरन्तरता त्यो साथी जति मुद्दालाई भन्दै मेरो सानो यो कुराहरूलाई यिनै अन्त गर्ने चाहे धन्यवाद म शुभकामनाको मन्तव्यको क्रमलाई एकदमै छुट्याइरहेको छु किनकि हामी समय
निर्धारित समय भन्दा धेरै पछाडि छौँ भने आजका हाम्रा चिफ गेस्टलाई जान हतारो भइरहेको छ र खाना पनि सेलाइरहेको छ। यो विभिन्न कारणले गर्दा आफ्नो शुभकामनालाई समय सापेक्ष अथवा सठिक कुरालाई मात्रै अगाडि ल्याइदिनुहुन्न विशेष अनुरोध गर्दै यहाँ केही दिग्गज व्यक्तित्वहरूको भर्खरै उपस्थिति मैले देखिरहेको छु। किरात राई योखाका महासचिव ईश्वर चामलिङजीलाई मैले देखिरहेको थिएँ, उहाँको पत्रकारिता पनि उहाँको इन्ट्रेस्ट भएको हुनाले उहाँ बाहिर क्यामेरा मिलाउन जानुभयो जस्तो लाग्यो। म ईश्वर चामलिङजीले सुनिरहनु भएको छ भने म यथास्थानमा आसन ग्रहणको अनुरोध गर्दछु। ईश्वर चामलिङजी आउनुभयो, उहाँको बुमसँगै आउनु भएको छ, वेलकम छ तपाईँलाई ईश्वर चामलिङजी। अनि त्यस्तै गरी बेज स्ट्रोकका पूर्व किरात या थुन्चुलुङका पूर्व शाखा अध्यक्ष विजय लिङथेपजीलाई पनि मैले यहाँ देखिरहेको थिएँ, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु यता स्थानमा। र ईश्वर चामलिङजी र विजय लिङथेपलाई स्वागत सम्मान गर्दै म शुभकामनाको क्रमलाई अगाडि बढाउन चाहन्छु। यो क्रममा संस्थापक अध्यक्ष तथा उहाँले यहाँ ब्यानर पनि राख्नु भएको छ, गोर्खाली हाम्रो पहिचान वंशजको नेपाली नागरिकता निरन्तर हाम्रो अभियान, उहाँको अभियान कहाँसम्म पुग्यो त्यो अभियानलाई अलिक छोटो तरिकाले कुरा राख्दै दुई मिनटभन्दा अगाडि नबढिदिन विशेष आग्रहका साथ म उहाँलाई अबको पालोमा शुभकामना दिन चाहन्छु। खालि नयाँ कार्य समिति राम्रो आओस् भन्ने शुभकामना मात्रै भए आजको लागि हामीलाई पर्याप्त हुनेछ भन्ने विनम्र अनुरोध। धन्यवाद, यहाँहरूले सुन्नुहुन्छ होला म बोलेको, यो माइक चाहिँ माइकबाट नबोल्नु पऱ्यो किनभने अलि थर्किए जस्तो लाग्यो। सुन्नुहुन्छ म बोलेको? ओके, समय छोटो छ त्यसैले गर्दाखेरि म सम्बोधन नगरिकन आफ्नो कुरा अगाडि बढाउन गइराखेको छु। सर्वप्रथम चाहिँ सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार बन्धु त्योहरूमा जोरलाङ अनि जनजाति अभिवादन टप्र्याउन चाहन्छु। सर्वप्रथम मैले केही कुरा बोल्नु परे, यसबारेमा केही कुरा भन्नु परेको हुनाले म चाहिँ बोल्नुभन्दा अगाडि नै भनिहाल्छु, आदिवासी जनजाति महासङ्घ बेलायतको यो पाँचौँ महाधिवेशन पूर्ण सफल होस् भन्ने म शुभकामना टक्र्याउन चाहन्छु मेरो तर्फबाट र सिएनसिबिजीको तर्फबाट। सिएनसिबिजी भन्ने नाम यहाँहरूले चाहिँ फर्स्ट टाइम सुन्नुभयो होला कतिले, कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप फर ब्रिटिस गोर्खाज, यो नाम भनेको फुलमा चाहिँ त्यो त्यस्तो हुन्छ। आदरणीय महानुभावहरू, यो अब म के भन्न चाहन्छु भनेदेखि अघि नै महासचिवले त्यहाँ पढिसक्नुभयो, मलाई लाग्छ बेलायतमा रहेका विशेष त हामी आदिवासी नेपालका आदिवासीहरूको अर्को नाम गोर्खाली। गोर्खाली हाम्रो पहिचान, वंशजको नेपाली नागरिकता निरन्तरता हाम्रो अभियान भन्ने हाम्रो चाहिँ के अरे एउटा चाहिँ स्लोगान रहेको छ। र अर्को स्लोगान के छ भनेदेखि, हाम्रो वंशजको नागरिकता र हाम्रो देश प्राणभन्दा प्यारो छ। यो दुईटा स्लोगानबाट म सुरु गर्न चाहन्छु। अब कतिले भन्नुहुन्छ र खुसी पनि व्यक्त गर्नुहुन्छ कि के भन्दा भने हामी धेरै टाढा आएका छौँ, यहाँ आइसकेपछि के को नेपालको कुरा। तर मलाई लाग्छ त्यो होइन, प्रविधिको सुविधाले गर्दाखेरि जस्ट सेकेन्ड अवे फ्रम नेपाल, त्यसले गर्दा अहिलेको अवस्थामा यहाँ बस्नु यहाँ आउनु कुनै ठुलो कुरा होइन। यहाँ आउन परेकोमा बस्न परेकोमा हाम्रो नेपाली नागरिकता गुमाउन हामीले गुमाउनु पर्ने कुनै कारण छैन। त मलाई लाग्छ यहाँ आउनु परेको हो कि पाएको हो, मैले सधैँ भन्ने गर्छु, कतिले भन्नुहुन्छ पाएको पाएको भन्नुहुन्छ र न त मस्टर्ड हुनुहुन्छ यहाँ आएर बस्न पाएको, तर म भन्छु परेको हो कि होइन। 200 वर्ष पहिलादेखि राज्यले पठाएको हो नि त हामीलाई, नपठाएको भए त अहिले त हामी त नेपालमै हुन्थ्यौँ होला हगि। हामी प्रधानमन्त्री गृहमन्त्री विभिन्न चाहिँ उसमा चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ पढेर उस त्यहीँ बस्थ्यो होला, तर
पठाइदिएको कारणले यो देशसित सम्बन्ध भएको कारणले यहाँ आउनु परेको हो। त्यसैले गर्दाखेरि आदरणीय महानुभावहरू, यो परेको कारणले यहाँ आउन पर्दा, यहाँ आउन यहाँ बस्न पर्दाखेरि बाध्यतावश यहाँको नागरिकता, अङ्गीकृत नागरिकता, सुविधाले दिएको नागरिकता लिने बित्तिकै नेपालको कानुनमा यहाँ हेर्नुहोस् न, के अरे नेपाली नागरिकता ऐन 2063 तथा 10(1) संशोधन गरी त्रिपक्षीय सन्धि अन्तर्गत भर्ती भएका गोर्खा तथा लिम्बूका सन्ततिहरूको नेपाली नागरिकता निरन्तर कायम रहने व्यवस्था गरियोस् भन्ने हाम्रो माग छ। किनभने त्यहाँ के लेखियो त, यो देशको अन्य देशको चाहिँ नागरिकता लिने बित्तिकै स्वत खारेज हुनेछ भन्ने नागरिकता भन्ने चाहिँ एन गोर्खा र गोर्खाका सन्ततिहरूलाई, नेपालका आदिवासीहरूलाई चाहिँ लागु नगरियोस् भन्ने हाम्रो माग हो। अब यहाँहरूलाई चाहिँ धेरै कुरा चाहिँ नगरिकन, अब महासचिवजी नजिकाइसक्नु भयो, म छोट्याउँदै जान्छु। यो कुरा चाहिँ हाम्रो के भइराखेको छ भने, हामीले चाहिँ हाम्रो मागलाई चाहिँ गभर्मेन्ट समक्ष राखिसकेका छौँ र अस्तिको हप्ता आइतबार 9 जुनमा चाहिँ एउटा बृहत कार्यक्रम थियो, यहाँ कतिले सुन्नुभयो कतिले सुन्नु भएन, यो हामीले चाहिँ के गरिराखेका छौँ, कहाँ कहाँ चाहिँ बुझाइयो, होइन इम्बासीमा चाहिँ हाम्रो मागपत्र बुझाइएको छ, नेपाल सरकारलाई बुझाइएको छ, त्यो सम्बन्धी चाहिँ के अरे नेपाल के अरे इम्बासीद्वारा नेपाल गभर्मेन्टको अवधारणा कस्तो रह त हाम्रो मागप्रति भनेर हामीले जान्न चाहन्छौँ भनेर इम्बासीमा हामीले चाहिँ एम्बासडरज्यूलाई निम्ता पनि गरेका थियौँ। तर केही दिन अगाडि डिसिएमज्यूसित मेरो कुरा पनि भएको थियो टेलिफोनमा, र उहाँले भन्नुभएको थियो हामी आउँछौँ, आउने नआउने जे होस् खबर गर्छु भनेर भन्नुभएको थियो, तर आउनु सक्नु भएन। एम्बासडरज्यू पनि आउनु सक्नु भएन, कारण के हो हामीलाई थाहा भएको छैन, र डिसिएमज्यूले पनि हामीलाई केही खबर गर्नु भएन। उहाँबाट चाहिँ केही कुरा चाहिँ हामीले सुन्न पाइन्छ भने चाहिँ हामीलाई मैले चाहिँ के अरे सुन्न पाउनु चाहिँ म अनुरोध गर्दछु। र हाम्रो माग कन्टिन्युस हुनुहुन्छ हजुर, अघि हामीले जाने हामी जानुभएको एम्बासीमै हो, होइन नेपालमा पनि हुन्छ यहाँ पनि हुन्छ, यसमा सबैले ऐक्यबद्धता जनाइदिनु होला, समर्थन गर्नुहोला यदि चाहनुहुन्छ भने, होइन इन्टिग्रेसन यो देशमा हुने हो जजन मरी, तर इन्टिग्रेसन चाहिँदो मात्रामा हुँदैमा नेपालबाट चाहिँ हामीले चाहिँ नामै काटेर हामीलाई चाहिँ यतै चाहिँ थन्क्याउने, यतै पलायन हुने, तपाईँले सोध्नु भएको छ भने बिल्कुल रङ त्यसो हुनु पर्दैन, स्वेच्छाले तपाईँ हुन सक्नुहुन्छ चाहनुहुन्छ, तर पर्दैन, कारणवश यहाँ बस्नु परेको छ त तपाईँ यहीँ पलायन हुनै पर्दैन भन्ने हाम्रो चाहिँ उसो। त्यसैले गर्दाखेरि अब धेरै चाहिँ कुरो चाहिँ नराखेर मलाई चाहिँ बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरा कुरा यहीँ अन्त गर्छु, धन्यवाद। यो नागरिकता निरन्तरताको बहस पक्कै पनि छोटो छैन, धेरै महत्त्वपूर्ण विषयलाई लिएर अगाडि बढिरहनु भएको छ, र उहाँको साथमा चाहेर होइन अवश्य नै सबैले साथ दिनुपर्छ, र यो हाम्रो दायित्व पनि हो, हाम्रो अधिकार पनि हो। तर आज हामी त्यस्तो एउटा जसले नागरिकताको निरन्तरता होस् अथवा पहिचानको होस् ती सबै मुद्दाहरूलाई अगाडि बढाउने एउटा सशक्त टिमको निर्माणको लागि यहाँ उपस्थित भएको हुनाले समय सापेक्ष अगाडि जाउँ भन्ने मात्रै मेरो आग्रह हो। त्यसैले गर्दा आफ्नो आफ्नो छोटो शुभकामनाको लागि म आजका विशेष अतिथि आदरणीय दाई, उहाँ पूर्व नेफिनका सचिव पनि हुनुहुन्थ्यो र आज हाम्रा सल्लाहकारको रूपमा यहाँ हुनुहुन्छ र विशेष अतिथिको रूपमा हुनुहुन्छ, म आदरणीय दाई भक्त दुराज्यूलाई आफ्नो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महिला महासङ्घ युकेले आयोजना गरेको 5औं अधिवेशन उद्घाटन समारोहको अध्यक्ष, 5औं अधिवेशन है अधिवेशनका अध्यक्षज्यू, आजको प्रमुख अतिथि बेलायतको लागि नेपाली दूतावासका उपनियोजक प्रशान्त खनालज्यू, जनजाति महासङ्घ बेलायतका संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, यस अधिवेशनको निर्वाचन समितिको संयोजक आदरणीय एकेन्द्र गुरुङज्यू, व्यास महासिन
संपूर्ण अतिथि महानुभावर जातीय संस्था का अध्यक्ष लगायत प्रतिनिधि महानुभावर आज इस कार्यक्रम में हर्ष उल्लास के साथ उपस्थित होने आदरणीय दाजु भाई तथा दीदी बहनी सर्वप्रथम मैं यहाँ दूरभाषा में उइली आदिवासी अभिमान टक्राउन चाहन्छु। यहाँ हामीले धेरै कुराहरु छलफल गर्न पर्ने गुनासो गर्न पर्ने कुराहरु त छन् तर हाम्रो समय छैन र पहिलो कुरा त म पाँचौं अधिवेशन सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छु। दोस्रो कुरा नेपाल आदिवासी जनजाति महासंघ बेलायतले स्मारिका निकालेर एउटा इतिहास रत्न सफल भएको छ। यो टीम लाई म हार्दिक आभार प्रकट धन्यवाद प्रकट चाहन्छु। अब आदिवासी जनजाति महासंघ बेलायत भनेको बेलायतमा रहेको नेपाली आदिवासी जनजातिहरुको पवित्र संस्था हो। यो कुरा सबैलाई जानकार भएको कुरा हो र आदिवासीहरुको आवाज भनेको समान अधिकार हो। आदिवासीहरुको आवाज भनेको सबैको अस्तित्व र पहिचानसँग गाँसेका विषयवस्तुहरूलाई राष्ट्रिय सम्मान पाउनुपर्छ र सम्मानित सबै खाले सम्मान पाउनुपर्छ भन्ने हो। अर्को कुरा मुलुकमा भएको सबै खाले भेदभाव अन्य अत्याचार र दमनको अन्त हुनुपर्छ भन्ने हो। तर हामीलाई जुन किसिमको एउटा प्रजातान्त्रिक वैज्ञानिक व्यवहारिक जुन आवाजहरू उठाउँदाखेरि पनि विभिन्न खालको आरोप लगाइने अवस्था छ लगाइरहेका छन्। त्यस कारणले जुन स्मारिका छ यसले के भन्नु के गर्न सक्छ भन्दाखेरि हाम्रो आवाज के हो र हामीलाई कस्ता कस्ता खालका जुन किसिमको आरोपहरू लगाइएको छ त्यसलाई चिर्नको लागि स्मारिका अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। जहाँसम्म लाग्छ अब अहिलेसँगसम्मका बेलायतमा रहेका आदिवासी जनजाति महासंघका नेतृत्व लिएकाहरूले अत्यन्त महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। अब आउने जुन किसिमको नयाँ निर्वाचित समितिले पनि नेतृत्वले पनि आदिवासी जनजातिहरूको हितका लागि समान अधिकारको लागि र शान्ति समृद्धि मुलुक निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु र अब आउने जुन समिति छ आदिवासी जनजाति हितको लागि मात्र होइन आम नेपाली हितको लागि जुन काम गर्न सक्ने सक्षम इमान्दार कर्तव्यनिष्ठ व्यक्तिहरू आउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै समय अभावले गर्दा धेरै कुराहरू राख्न चाहिन बिदा हुन चाहन्छु। धन्यवाद। र हामी उद्घाटन सत्रको अन्तिम चरणमा छौँ। आजका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतका डिसिएम आदरणीय आजका हाम्रा प्रमुख अतिथि रोशन खनालज्यूले यो पाँचौँ राष्ट्रिय अधिवेशनको शुभकामना सन्देश दिने बेला आइसकेको छ। उहाँले आफ्नो यो सारगर्भित मन्तव्यको लागि यहाँ सबैलाई ताली बजाएर म यो र त्यस पछाडि हाम्रो बन्द सत्रको तयारी गर्नेछौँ तर त्योभन्दा अगाडि हामी खाना खानेछौँ। म यो माइक स्थापना गर्दछु। धन्यवाद विमला सेनज्यू। आदिवासी जनजाति महासङ्घ युकेको पाँचौँ महाधिवेशन समारोहका अध्यक्ष एवं आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्ष श्री कर्म पाल शेर्पाज्यू पदाधिकारीज्यूहरू यहाँ उपस्थित विभिन्न जातिवादी सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू तथा अन्य विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू उपस्थित सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम यस कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गरेर बोल्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति महासङ्घ युकेमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको लागि एक छाता संस्थाको रूपमा रहेर उहाँहरूलाई एकत्रित गर्ने आफ्नो वेशभूषा भाषा पहिचान संस्कृति कलाको संरक्षण र सम्वर्धनमा निरन्तर लागिरहेको छ। म आफ्नै कार्यकालमा पनि यहाँले गरेका विभिन्न कार्यहरू च्यारिटी कार्य होस् अथवा चाहिँ विभिन्न नेपालमा घटेका विभिन्न घटनाहरूको बारेमा यहाँले
राजदूतावास समक्ष ज्ञापन पत्र बुझाएर त्यसको चासो तथा त्यसका लागि क्याम्पेनिङ गरिराख्नु भएको छ। त्यसै गरी संस्कृति जोगाउनको लागि विभिन्न कार्यहरूमा सहभागी हुने तथा विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। म यसको हार्दिक प्रशंसा गर्न चाहन्छु र यहाँ हामी यहाँहरूसँग निरन्तर सहकार्यमा नै कार्य गर्दै आइरहेका छौँ। वास्तवमा आदिवासी जनजातिहरूको पहिचान तथा हकिकको संरक्षणका लागि विभिन्न अग्रज अभियन्ताहरूले गर्नुभएको सङ्घर्ष तथा विश्वव्यापी मान्यता जुन समावेशी लोकतन्त्र हुनुपर्छ भन्ने एउटा मान्यताका कारण नेपालमा पनि संविधानमा तथा विभिन्न नीतिगत व्यवस्थाहरू गरेर आदिवासी जनजातिको हकिक पहिचान र उहाँहरूको कला संस्कृतिको संरक्षणका लागि विभिन्न व्यवस्थाहरू गरिएको छ। संविधानमा पनि धेरै कुराहरू व्यवस्था छ। राष्ट्रिय जनजाति आयोग छ, त्यसै गरी उत्थान प्रतिष्ठानहरू छन् र त्यसबाट विभिन्न कार्यहरू भइरहेका छन्। वास्तवमा विभिन्न व्यवस्थाहरू भए पनि अझै पनि त्यसका कार्यान्वयनमा अझै पनि चुनौतीहरू र केही कमीहरू देखिएको छ। त्यसले गर्दाखेरि जनजाति महासङ्घ केन्द्र नेपालको नेपाल तथा विभिन्न शाखाहरूले त्यस विषयमा सधैँको यहाँहरूले त्यसको लागि वाचलग जस्तै भएर तथा निरन्तर खबरदारी गर्ने कार्यहरू यहाँले गर्दै आइराख्नु भएको छ र वास्तवमा यो गर्नु पनि जरुरी छ जस्तो लाग्छ। र आदिवासी जनजातिलाई राज्यले प्रदान गरेका हकहितहरूलाई पनि त्यसको उपयोग गर्नको लागि पनि सबैलाई इम्पावर गर्न र उहाँहरूलाई सचेत बनाउन तथा उहाँहरूलाई सुसूचित गर्न पनि महासङ्घको ठुलो भूमिका रहेको छ। यहाँहरूले भर्खरै एउटा स्मारिका प्रकाशन गर्नुभएको छ जसले यहाँहरूको विभिन्न समयमा गरेका कार्यहरूको क्रोनोलोजिकल अर्डरमा राख्नु भएको छ। त्यसले पनि पछिको लागि राम्रो रेकर्ड प्रदान गर्नेछ। यो अतिथि सराहनीय छ, म यसको लागि हार्दिक बधाई दिन चाहन्छु। अर्को अघि हाम्रो नागरिकता निरन्तरता अभियानबाट चाहिँ थर्का राणाजीले एउटा कुरा उठाउनु भएको छ, म त्यो पनि जवाब दिन चाहन्छु। वास्तवमा यो नागरिकता निरन्तरता भन्ने विषय उहाँहरूले सुरुदेखि नै राजदूतावासबाट उहाँहरूले ज्ञापन पत्र बुझाइरहनु भएको छ विभिन्न समयमा, त्यो हामीले नेपाल सरकार समक्ष पठाएका छौँ। र यो नागरिकता निरन्तरता जस्तो यो चाहिँ महत्त्वपूर्ण र ठुलो विषय छ, त्यसमा चाहिँ नेपाल सरकारको धारणा चाहिँ उपयुक्त तहमा चाहिँ निर्णय नभइसकेको अवस्थामा मैले यो नै छ भन्ने चाहिँ म यहाँ भन्न सक्दिनँ यहाँहरूलाई, किनभने यो चाहिँ अब संविधानमा पनि उल्लेख भएको र ऐन संशोधन गर्नुपर्ने र यो गम्भीर विषय भएको हुनाले अहिले म मेरो आफ्नो व्यक्तिगत तर्फ राजदूतावासको तर्फबाट यस विषयमा चाहिँ हामी उहाँहरूको पूर्ण समर्थन तथा सहानुभूति प्रकट गर्दछौँ। तर यस विषयमा चाहिँ नेपाल सरकारको धारणा चाहिँ म अहिले नेपाल सरकारको उपयुक्त तहमा अथवा संसदले निर्णय गरेपछि मात्रै हामी भन्न सक्ने अवस्थामा हुनेछौँ। त्यही कारण पनि मैले उहाँलाई फोनमा पनि पहिला यही नै बताएको थिएँ, हामी त्यो कारण अब नआउन पनि सक्छौँ, अरू पनि कार्यक्रमहरू छन् भनेर मैले उहाँलाई पहिला पनि भनेको थिएँ। त्यसै गरी यस कार्यक्रम आज यहाँको पाँचौँ राष्ट्रिय महाधिवेशन छ, म महाधिवेशन सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी जुन यो वर्तमान कार्य समिति छ उहाँहरूले सफलतापूर्वक आफ्नो यो कार्यकाल सम्पन्न गर्नुभएको छ, उहाँहरूलाई बधाई दिँदै आगामी कार्य समितिलाई अब पक्कै पनि नयाँ कार्य समिति गठन हुनेछ आज त्यस्तै सुनेको छु मैले, त्यसरी उहाँहरूलाई पनि कार्यकाल सफलताको लागि अग्रिम शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिँदै सबैजनालाई शुभकामना, धन्यवाद। धन्यवाद आजका हाम्रा प्रमुख अतिथि, लन्डन स्थित नेपाली दूतावासका प्रवक्ता तथा उपनियोग प्रमुख डिसिएम श्री रोशन खनालज्यू, उहाँले राम्रो शुभकामना र साँच्चै नै सक्रिय कार्य समितिको शुभकामना दिएर गइसक्नु भएको छ र हामी यो बन्द सत्रलाई विधिवत रूपमा समापन गर्न गइरहेका छौँ। हाम्रो खाना रेडी छ, खाना खाएर हाम्रो दोस्रो सत्र सुरु हुनेछ, तर त्योभन्दा अगाडि आजको यो उद्घाटन सत्रलाई विधिवत रूपमा धन्यवादका साथ समापन गरिदिन हुन म यो महाधिवेशनलाई अध्यक्षता गरिरहनुभएका नेफिनका अध्यक्ष कर्म पहाडी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दै मैले पनि यहाँहरूबाट बिदा लिने बेला भएको छ। कार्यक्रम सञ्चालनमा उचनिच केही भएछ भने त्यसको लागि क्षमा चाहँदै दोस्रो सत्रमा भेट्ने प्रतिबद्धताका साथ म यो माइक
माइक्रोफोन अध्यक्ष ज्यूलाई यो उद्घाटन सत्र समापन को लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतका आदरणीय विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका पूर्व सचिव आदरणीय दाजु बहादुर गुराज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका निवर्तमान अध्यक्ष सल्लाहकार आदरणीय दाजु जम्मा सुनारज्यू, निर्वाचन यो पाँचौँ महाधिवेशनको निर्वाचन आयुक्त नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु केन्द्र गुरुज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार संस्थापक अध्यक्ष आदरणीय दाजु थर्का राणाज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु गुरुङज्यू, त्यसै गरेर आदरणीय दाजु ज्ञान गुरुङज्यू, त्यसै गरेर पत्रकार तथा पहिचान पक्षधारका नहार युद्ध नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु विश्वजित टिकेलाज्यू, विभिन्न राजनीतिक दलबाट आउनुभएका हाम्रो राजनीतिक दलका नेतृत्वकर्ताज्यूहरू आदरणीय दाजु कमल थिलुङ दाजु र मानबहादुर दाजु लगायत गोर्खा सत्याग्रहका प्रधान निर्देशक आदरणीय दाजु ज्ञानराज गुरुङज्यू, त्यसै गरेर जातीय संस्थाबाट अध्यक्षहरू धेरै उपस्थित हुनुभएको छ, छन्त्याल सेवा समाज बेलायतका अध्यक्ष हेमकुमार छन्त्यालज्यू, त्यसै गरेर दुरा सेवा समाजका अध्यक्ष आदरणीय दाजु खरामबहादुर दुराज्यू, त्यसै गरेर किराँत राई जयोखा बेलायतका अध्यक्ष रिटायर मेजर योगेश कोइराईज्यू र उहाँसँग आउनुभएका सम्पूर्ण मानवाद तथा दाजुभाइ दिदीबहिनीहरू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय दिदी गोमा राणाज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सचिव बिमला राईज्यू लगायत मेरो वरिष्ठ उपाध्यक्ष आदरणीय दिदी लीला सेलिङ माविज्यू र कार्य समितिका सम्पूर्ण साथीहरू र मैले बिर्सनै नहुने यो कार्यकालमा एकदमै सशक्त रजनी एउटा आदिवासी योद्धाको रूपमा चिनिन आएको यो कार्य समितिको हिरो मेरो दाजु आदरणीय दाजु गजवीर दाजु एकपल्ट उठिदिनु होला। यो कार्यक्रममा राम्रो काम गऱ्यो भने एकजना हाम्रो गजवीर थापा दाजुले गर्नुभएको छ, म उहाँप्रति आभारी छु। मिडियाबाट आउनुभएका हाम्रो आदरणीय दाजु गोर्खा मिडिया डटकमका एमडीज्यू, त्यसै गरेर किराँत राई आयोका बेलायतका महासचिव आदरणीय मेरो पत्रकार साथी ईश्वर चामलिङज्यू र किराँत याक्सुम चुम्बुङ बेलायतलाई प्रतिनिधि गर्दै आउनुभएका उपाध्यक्ष मेरा आदरणीय दिदी लगायत सम्पूर्णलाई यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले स्वागत गरिसकेका छौँ। फेरि पनि यहाँहरू आइदिनु भएकोमा र उपस्थित सहभागी हुँदै यो कार्यक्रमलाई सघाउँदै सहयोग पुर्याउँदै यो आजको पाँचौँ महाधिवेशनलाई सफल पार्नको निम्ति उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्णमा नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत र म कर्मपाडी शेर्पाको व्यक्तिगत तर्फबाट सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति र यो कार्य समितिको सशक्त एक्टिभिटिज र जन सल्लाहकारज्यूको राम्रो उत्कृष्ट सल्लाहले गर्दाखेरि र जातीय संस्थाका अध्यक्षज्यूहरूले एकदम महासङ्घसँग निकट रहेर
सहयोग गरेर महासंघले आज एउटा घर बनाउँदाखेरि अर्को एउटा इँटा थप्ने काम यहाँहरूले गर्नुभएको छ। हामीले के गर्यौँ भन्ने विषयमा पूर्व अध्यक्षज्यूहरूले र उपस्थित आजका वक्तज्यूहरूले प्रश्न पारिसक्नुभएको छ। रहे पनि म कार्य समितिलाई आभार व्यक्त र तपाईँहरूको सुझावको लागि र सहयोगको लागि धन्यवाद ज्ञापन गर्नको लागि केही केही हाम्रो एक्टिभिटिजहरू यहाँहरूमा म दोहोऱ्याउन चाहन्छु। हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले एउटा च्यारिटी डिनर कार्यक्रम गरेर नेपालको आविष्कार केन्द्रलाई हामी जाति र समुदायबाट माथि उठेर राष्ट्रको निम्ति चिन्ता मनन गरौँ र नेपालको कृषकहरूलाई त्यही नै नेपालमै बनेको औद्योगिक औजारहरूको व्यवस्था सहज होस् भन्ने हिसाबले हामीले नेपाल आविष्कार केन्द्रलाई केही रकमहरू भन्दा पनि च्यारिटी गरेर ती रकमहरू सहयोग गरिहाल्छौँ। त्योभन्दा ठुलो र धेरै धन्यवाद म नेपाली दूतावास र डिसिएम म्याडम रसन खनालजीलाई दिन चाहन्छु। महासङ्घको हरेक एक्टिभिटिज र महासङ्घको हरेक मागहरू उहाँहरूले यो कार्यकालले जति पनि मागहरू गरेका थियौँ जति पनि आफ्नो आवाजहरू कुराहरू राखेका थियौँ उहाँहरूले यति सहजता र सरलतापूर्वक हामीलाई सहयोग गर्नुभयो। हामीले प्रथम शहीद लखन थापा स्मृति दिवस नेपाल आदिवासी जनजाति महासङ्घले यसै गरेर तब हामी भेला भएर मनाउने गर्थ्यौँ तर गएको वर्षदेखि नेपाल सरकारको खर्चमा नेपाल एम्बेसीको खर्चमा त्यो स्मृति दिवस नेपाल एम्बेसीले नै मनाइदिने प्रतिबद्धताको साथमा जुन एक्टिभिटिज गएको वर्षदेखि सुरु भएको छ र अन्य शहीदहरूलाई जस्तै गरेर सम्मान स्वरूप नेपालको प्रथम शहीद लखन थापाको फोटो हाम्रो एम्बेसीको हलमा डिसिएम म्याडमकै हातबाट राजनी हाम्रो रातुताज्यूको जाने हाम्रो मामाइन डक्टर के अरे जाने ज्ञानचन्द्र आचार्यज्यूको हातबाट त्यो भित्तामा हामीले प्रमिनेन्टली रूपमा कहिल्यै नहराउने तरिकाले स्थापित गर्न हामी सफल भएका थियौँ। यसका लागि हाम्रो डिसिएम म्याडम र राजदूतावास कर्मचारी धन्यवादको पात्र हो र आदिवासी जनजातिहरूको एउटा सहयोग मात्रै होइन माग मात्रै होइन र उहाँहरूको इच्छा मात्रै होइन र सम्मानको रूपमा एक्टिभिटिज गर्ने क्रममा उहाँहरूले यस्ता एक्टिभिटिजहरू चुकाउनु भएको छैन। त्यसो हुनाले पनि नेपाल एम्बेसीका कर्मचारी र चाहिँ विशेष गरेर डिसिएम म्याडम र सम्पूर्णमा आमै लगायत सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घ सदैव धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। भर्खरै हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहका दुरासेवा समाज बेलायतका निवर्तमान अध्यक्ष र नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका पूर्व कोष अध्यक्ष इन्द्र बहादुर बुराजी भर्खर हामीमा आउनुभएको छ। अलि यो उद्घाटन समारोहको अन्त अन्तमा आउनुभए तापनि उहाँहरूलाई खदा लाएर स्वागत गरिदिनुको निम्ति कार्य समितिको साथीहरूलाई मैले महासचिवजीले यहाँबाट विदा लिइसकेको हुनाले मैले कार्य समितिको साथीहरूलाई अनुरोध गरेँ। त्यसै गरेर दुरासेवा समाज केन्द्रका सचिव हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सदस्य हाम्रो जुन इन्द्रजन बुराजी पनि आउनुभएको छ उहाँलाई पनि खदाले सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहेँ। त्यसै गरेर म स्मारिका त भर्खरै तपाईँहरूले देखिराख्नु भएको छ र च्यारिटीको कुराहरू गरे यी सबै महासङ्घले गरिएको एक्टिभिटिजहरूमा सल्लाहकारहरूले राम्रो सुझाव नदिएको भए जातीय संस्थाहरूले एकबद्ध भएर जुरुक्क उठेर सहयोग नगरेको भए
नेपाली राजदूतावासले का कर्मचारी र डिसिएम मेडामहरूले हामीसँग सहकार्य नगरेको भए यहाँका राजनीतिक दलका साथीहरूले हाम्रो अपेक्षातालाई नबुझिदिएको भए यी एक्टिभिटिजहरू तपाईँहरूको माझमा गर्न ऐतिहासिक बनाउन हामीलाई गाह्रो थियो। तर तपाईँहरू सबैको युनिटी र आजको एकता हाम्रो एकता नै हाम्रो बल हो भन्ने बुझाइ र हामी र हाम्रो भन्ने भावनालाई आत्मसात गर्दै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यो सबै हुन सफल हुन पुगेकोमा म विशेष यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किराँत याक्थुम चुङ्नु विशेष गरेर यो कार्यक्रममा म सधैँ सम्झना र मेरो जिन्दगीमा सधैँ सम्झिनु पर्ने एउटा चाहिँ संस्था बनेको छ। त्यो कारण के छ त भन्दाखेरि त्यहाँ रहनुभएका सल्लाहकारज्यूहरूले कार्य समितिज्यूहरूले सशक्त आदिवासी आन्दोलनलाई यो उचाइसम्म पुर्याउन सक्ने क्षमता बोकेको महासचिव र परिषदको अध्यक्ष मात्रै नभएर महासङ्घ बेलायतको यो कार्यकालको अध्यक्षको लागि एउटा आमा पठाइदिनु हो। मेरो महासचिवज्यूसँग मैले काम गर्न पाउँदा र यो उचाइसम्म टेक्न पाउँदाखेरि मैले दिनै मेरो आमासँग बसेर मैले काम गरिरहेको छु, म हिँडिरहेको छु भन्ने मलाई महसुस भयो। यस महसुसताप्रति किराँत याक्थुम चुङ्नुको म ठुलो जिन्दगीमा ठुलो आभारी भएको छु, त्यो ऋणी भएको छु। यहाँहरूलाई फेरि पनि यो अब हामी बन्द सत्रमा जान लागिरहेका छौँ, यो बन्द सत्रभित्र पनि किराँत याक्थुम चुङ्नुले यस्तै व्यक्तित्वहरू फेरि पनि लिएर आउनुभएको छ र मेरो कार्यकालभन्दा पछाडि नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको नेतृत्व गर्ने रजनी नयाँ कमिटीलाई पनि यस्तै सशक्त दाजुभाइ राम्रो दाजुभाइ अथवा राम्रो दिदीबहिनी र राम्रो आमा अथवा केही सम्बन्ध गाँसिएको त्यस्तो व्यक्तिहरू पठाउनुहुन्छ भन्नेमा म विशेष गरेर याक्थुम चुङ्नु यायुखा छन्त्याल्सन दुरासन तमोदी मङ्गरसन लगायतका सम्पूर्ण जातीय संस्थाहरूमा सम्झन चाहन्छु, अग्रिम आभार व्यक्त गर्न चाहन्छु। दुरा सेवा समाज र छन्त्याल सेवा समाज बेलायत यो दुईवटा संस्थाहरू चाहिँ महासङ्घको दुईवटा खुट्टा रहेछ जस्तो लाग्यो कहिलेकाहीँ मलाई। चाहे समुदायगत रूपमा उहाँहरू जतिसुकै होस् तर आफ्नो समुदाय रजनीको मुद्दामा यति प्रष्ट र आर्थिक रजनी भौतिक रूपमा अन्य जुनसुकै विषयमा उठाउनु पर्यो भने एउटा एउटा खुट्टा बनेर जहिले पनि दुरा सेवा समाज र छन्तेल सेवा समाज बेलायतमा उभिने गर्छ। त्यसो भन्दाखेरि अन्य जातीय समुदायले चाहिँ योगदान छैन यस्तो गर्नुभएको छैन भन्ने होइन। हिजो मभन्दा अगाडिका कार्यकालमा मैले सुन्न पाउँथेँ सबैभन्दा ठुलो जातीय समुदायहरूले चाहिँ महासङ्घमा त्यति योगदान पुर्याइदिनु भएन, सहयोग गरिदिनु भएन भन्थ्यो। त्यही सुनेर होला तमुदी युकेले यो कार्यकालको सुरुवातदेखि आजसम्म सबैभन्दा धेरै रकम सहयोग गर्नुभएको छ भने तमुदी युके हो। मैले तमुदी युकेको अध्यक्ष आदरणीय दाजु हितकाजी दाई र जाने हरि गुरुङ दाईसँग मेरो कार्यकाल पऱ्यो। उहाँहरू दुईजना दाईले जहिले पनि मलाई पिठोमा चढाएर बोकेर हिँडेको सानो भाइ जस्तो गरेर एकदमै माया मात्रै होइन हरेक कुरामा त्यसमा एकेन्द्र आदरणीय एकेन्द्र दाजु जस्तो सल्लाहकार रहेपछि ज्ञान दाजु जस्तो सल्लाहकार रहेपछि त्यसको कमी हुँदैन भन्ने कुरामा त मलाई पहिले नै म विश्वास त थिएँ तर आज उहाँहरूले पनि कमी हुन दिएन। महासङ्घले च्यारिटी गर्दा होस् चाहे अन्य स्मारिका लेख्दा होस्, हिजो स्मारिका लेख्दाखेरि हामीलाई केही पैसाको अभाव पर्दाखेरि तमुदीको अध्यक्ष हरि गुरुङ दाई नै हो पकेटबाट 500 पैसा खर्क तालेर दिने। त्यसो हुनाले म तमुदी युकेप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर भौतिक रूपमा उपस्थित भएर होस्
र जातीय रूपमा आफूलाई परेको सहभागिता हरेक कुरामा अर्को भूमिका निर्वाह गर्नुभएको छ भने मङ्गर सङ्घ बेलायतले निर्वाह गर्नुभएको छ। आदरणीय दिदी कुमार आमाजी यहाँ हुनुहुन्छ, उहाँको श्रीमान नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको सल्लाहकार सुनिल राणाजी अध्यक्ष हुनुहुन्थ्यो म जोडिँदै गर्दाखेरि, उहाँहरू दुईजनाको सल्लाह सुझाव र सहयोग महासङ्घ प्रतिको योगदान धेरै पुर्याउने बेलायतमा व्यक्तिहरू हुन् भने उहाँहरू दुईजना हुन्, त्यसै हुनाले 28-29 विश्व आदिवासी दिवसमा आदरणीय दिदी आदिवासी महिला पुरुष महिला त के अरे पुरस्कार प्राप्त गर्न सफल हुनुभयो। त्यसै गरेर सबै जातीय संस्थाहरूले आफ्नो ठाउँबाट यति राम्रो उत्कृष्ट भूमिकाहरू निर्वाह गराएको कारणले गर्दाखेरि यो कार्य समिति यति सफल सुन्दर सहस्त र रमाइलो भएको छ। अबको कार्य समिति पनि यत्तिकै रमाइलो सहज र सरल रूपमा अगाडि बढ्न सक्ने किसिमको के अरे चाहिँ कार्य समिति बनाउनमा आज उपस्थित सम्पूर्ण जातीय समुदायका जातीय संस्थाका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरूले गर्नुहुनेछ भन्ने कुरामा म अहिले नै विश्वास गर्छु र ठुलो आशावादी पनि छु। त्यसो हुनाले हाम्रो किराँत राई आयोगका बेलायतका अध्यक्ष रिटायर मेजर योगेश कोइराईजी र चाहिँ महासचिवजी यहाँ हुनुहुन्छ, महासङ्घको छानो बनेर महासङ्घलाई महासङ्घभित्र एउटा महासङ्घलाई छानोको आवश्यकता पर्छ भने च्यादरले छाउन नसके एकछिनलाई महासङ्घलाई ओभारमा राख्नको निम्ति प्लास्टिकले मात्रै पनि छाउँछु भन्ने व्यक्तित्वहरू विचार बोकेका किराँत राई आयोगका बेलायतका महासचिव र अध्यक्षजी र सम्पूर्ण कार्य समिति हो, यसप्रति म सधैँ तपाईँहरूको ऋणी छु, आभार व्यक्त गर्न चाहन्छु। महासङ्घ बेलायत र मेरो व्यक्तिगत तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले अर्को हाम्रो यो राष्ट्रको चौथो अङ्ग पत्रकारहरू भन्दै गर्दाखेरि पुनिजले राम्रो अभियान वर्कसपहरू ल्याएर पत्रकारहरूलाई पुरस्कृत गर्ने र चाहिँ एउटा हौसला बढाउने कार्यक्रमहरू ल्याउनु भएको थियो। महासङ्घ बेलायतले च्यारिटी गरेर त्यो उहाँलाई सहयोग र चाहिँ महासङ्घको तर्फबाट हौसला मिल्नु भनेर हामीले 50,000 उहाँलाई सहयोग पनि गर्न हामी सफल भएका थियौँ। त्यो पनि यहाँहरू सबैको देनले गर्दाखेरि हामी त्यो भिजनमा पुग्यौँ र त्यो एचिभ गर्न हामी सफल भयौँ। त्यसो हुनाले यहाँहरू सबैलाई सबै सबैलाई मेरो धन्यवाद व्यक्तिगत तर्फबाट र तपाईँहरूको माया तपाईँहरूको सम्मान प्रति म ऋणी भएको छु, आभार व्यक्त गर्न चाहन्छु, सदैव तपाईँहरू सबैलाई सम्झन चाहन्छु, जिन्दगीभरि यो स्मरण रहन गर्न चाहन्छु किनभने जिन्दगीमा हाँसो भन्ने कुरा सिद्धिने कुरा रहेछ र आँसुले पनि बिराउँदो रहेछ, यो सम्झना भन्ने कुरा चाहिँ बनाउन सिक्नु पर्दो रहेछ। किनभने तपाईँ हाम्रो जिन्दगीमा रहन्छ त के चिज भन्दाखेरि यो बनाएको सम्झना सधैँ हामीसँग रहँदो रहेछ, यो नै एउटा जिन्दगीको साथी भएर रहँदो रहेछ। त्यसो हुनाले तपाईँहरूले मलाई धेरै कुरा सिकाउनु हो, जिन्दगीको राम्रो बाटोहरू देखाउनु हो। त्यसो हुनाले बेलायतमा रहेका सम्पूर्ण जातीय संस्था आदिवासी मूलक समुदाय गोर्खाजन्य सङ्घ संस्थाका अग्रजहरू आन्दोलन गर्दै रहँदाखेरि उहाँहरूले त्यो आन्दोलनबाट मलाई मान्छे जन्मेर आउँदा सास लिएर आएको हुन्छ, नाम त पछाडि पाउने हो नि तर कर्म भाइ हो, तपाईँले अब मान्छेले मरेर जाँदाखेरि आफूसँगै लिएर आएको सासलाई छोडेर
नामलाई लिएर जाने हो भने महासङ्घ त्यो हिसाबले काम गर्नुहोस् भनेर सदैव तपाईँहरूको सल्लाह म स्मरण गर्छु, सुझावलाई म सम्झने गर्छु। र यो भलन्टरी संस्था हो, सामाजिक संस्था हो, नेपाल सरकारको प्रतिपक्षमा बसेर आफ्नो अधिकार प्राप्तिको निम्ति आन्दोलनरत रहँदाखेरि आफूले देखे तापनि नदेखे तापनि समाजमा आफूले गरेको धर्म कहीँ जाँदैन भन्ने विश्वास त समाजमा उभिनुहोस् भन्ने जुन तपाईँहरूको सिख उपदेश अर्थी रजनी देखाएको बाटो मैले जिन्दगीमा सम्झनाको रूपमा कैद गरेको छु। यो सम्झना कुनै दिन यसरी फेरि स्मारिका जस्तो जिन्दगीको गोरेटो आफू हिँडेको बाटोको किताबहरू पढ्नु परेछ भने त्यसले काम गर्ला, म कोसिस गर्दैछु भन्दै यहाँहरू सबैलाई डिसेम्बर आउन धेरै त लेट भएको छ र पनि मैले उहाँलाई आज यति पेसेन्ट भएर बसेको पहिलोपल्ट देख्दैछु। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको उद्घाटन समारोह यही समाप्त भएको छ। हामी अब बन्द सत्रमा जानेछौँ। बन्द सत्रबाट हाम्रो प्रतिवेदनहरू छन्, त्यो पास भइसकेपछि हामी निर्वाचन कमिटीको घोषणा भइसकेको छ। फेरि पनि पम्ले यो कार्यक्रममा घोषणा गर्दै हामी आजको अधिवेशनलाई सफल पार्दै घोषणा सभासम्म यहाँहरू आउनुहुनेछ भन्ने आशाका साथमा म अहिले दोस्रो सेसनसम्मलाई बिदा लिन चाहन्छु। फेरि यहाँहरू सबैलाई नमस्ते गर्न चाहे, नमस्ते आभार व्यक्त गर्न चाहे, आभारी भए, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। खाना रेडी छ।